सबैलाई नमस्ते नमस्कार यो लकडाउन पछि सम्भवतः हाम्रो लक ग्रुपको साथीहरूलाई म प्रथमचोटि भेट्दैछु देख्दैछु क्लासीहरू हाम्रो यो मैले सुरुबाटै गरेँ हाम्रो ग्रुपमा चाहिँ अहिले सागर दाई हुन्छ सागर सुवेदी यहाँ चाहिँ अहिले हामी इटरीमा छौँ सर है हाम्रो दाई ढाकाठो मिलाएर बस्नु भएको छ पर्वत दाई धरानबाट बोल्नु हुँदैछ सर कनेक्सनमा हुन्छ अनिल दाई अनिल सर हुन्छ हामी इटरीबाटै सागर सर नमस्कार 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 सागर सर राम सर बद्री भाइ सबै ग्रुपको अर्को यहाँ साइडमा हुनुहुन्छ साथी उहाँलाई नमस्कार अनिल भाइ अहिले कहाँ रे हाम्रो यसै गरी इटरीमै छु सर ए इटरी हजुर इटरीमै हजुर सर हामी छौ अब हाम्रो दिदीहरू हुन्छ त्यसै गरी हामी जोडिँदैछौँ आजको हाम्रो प्रमुख विषय भने चाहिँ बद्लिँदो विश्व राजनीति र नेपालमा त्यसको प्रभाव भन्ने छ जसमा के छ भने बद्लिँदो विश्व राजनीतिको सन्दर्भमा चाहिँ कोभिड पछि जसरी विश्व राजनीतिक ध्रुवीकरणमा जान सक्छ भन्ने खालको एक खालको प्रक्षेपणहरू आएको छ यो कतिको सान्दर्भिक हो यदि त्यस्तो भयो भने यसको नेपालमा असर के रहन्छ भन्ने विषयमा थोरै जानकारी लिउँ भन्ने विषयले सरसँग सम्पर्क भएको थियो त्यसै विषयमा सरले अझै प्रकाश पार्नुहुन्छ र त्यसको सान्दर्भिकता त्यसको असर नेपालमा के रहन्छ भन्ने विषयमा सरले हामीलाई सूचना दिनुहुन्छ भन्ने कुरा जानकारी गर्छु यसै गरी हाम्रो साथी इटरीबाटै जोडिनु भएको छ सर अहिले हाम्रो यो विवेक अधिकारी अनि अरू साथी पाँचजना जति हुन्छ उहाँहरू इटरीबाटै जोडिनु भएको छ उहाँहरू चाहिँ अहिले यता लाइब्रेरीसँग रिलेटेड हुन्छ सर है नमस्तै सरलाई मैले अबको समय सरलाई नै मैले उपलब्ध गराएँ अब हामी सुरु गरौँ सबभन्दा पहिले त म बद्री भाइलाई अनिल भाइहरूलाई धन्यवाद दिन चाहन्छु उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो सरले जानेको केही हामीलाई सेयर गर्नुहोस् भनेर मलाई यो सम्मान दिनुभएको छ मलाई ठुलो ठुलो सम्मान हो मेरो लागि हो त्यसको लागि तपाईँहरूलाई धन्यवाद अब मैले अहिले अलिकति बद्रीले भने जस्तो एउटा विषय हामीले के निर्धारण गरेका छौँ भने विश्वको राजनीतिक परिदृश्य भनौँ अथवा ग्लोबल इन्टरनेसनल रिलेसन्सको मिलिय भन्छौँ हामी यो परिवर्तनशील छ परिवर्तन भइरहेछ त्यसको असर त हामीलाई परिरहेकै छ त्यो त्यो हिजो पनि परेको थियो 100 वर्ष अगाडि पनि थियो अहिले पनि छ भोलि त झन् पर्न सक्ने सम्भावना बढी छ त यो सबै कुरा यति लामो विषय हो यति भेग विषय हो यो हामी एउटा बसाइमा यसलाई थोरै कोट्याउने मात्रै हो त्यतिभित्र जान सक्दैनौँ मोटामोटी भनौँ न एउटा आउटलाइन जस्तो कुरा मात्रै गर्ने कोसिस गर्छु म अब इन्टरनेसनल रिलेसन्सको कुरा गर्नु पर्यो भने पहिलो कुरा त पहिलो वाक्य मैले देख्दा भन्नुपर्दा अन्तर्राष्ट्रिय सम्बन्ध भनेको अराजक हुन्छ अराजक भनेको यस्तो अवस्था जहाँ बलियाले निर्धारलाई सिद्ध्याउँछ यसलाई हामीका चाहिँ जङ्गली कानुन भन्ने गरेका छन् तर म चाहिँ जङ्गली कानुन भन्दिनँ जङ्गली कानुनमा चाहिँ आफ्नो नियम हुन्छ एउटा प्रकृतिले फिक्स गरिदिएको नियम हुन्छ त्यो नियम कसैले पनि उल्लङ्घन गर्दैन जस्तै उदाहरणको लागि एउटा एउटा वनमा एउटा बाघ छ भने हामीले झट्ट बुझ्दा झट्ट हेर्दा कसरी बुझ्छौँ भने त्यो बाघले हरिणलाई देख्ने बित्तिकै मारिहाल्छ यदि त्यस्तो हुन्थ्यो भने त्यो वनमा मृग नै रहँदैन थियो त्यो बाघले पनि भोलि खाना नपाएर मर्ने थियो त्यसले मार्दैन अघाएको बेला बाघले त्यही छेउमा आएर मृग बस्यो भने पनि आएर उसले मार्दैन भनेको प्रकृतिको नियम हुन्छ वनभित्र त्यो नियम कुनै पनि प्राणीले उल्लङ्घन गर्दैन मानिस मात्र यस्तो प्राणी हो जसले प्रकृतिको नियम उल्लङ्घन गर्छ प्रकृतिको नियमले नपुगेर मानिसले आफूलाई अनुशासित बनाउन कानुन नियम बनाउँछ त्यो पनि पालना गर्दैन मानिस कसले गर्दैन त भन्दा शक्तिशालीले जोसँग शक्ति छ जो बलियो छ त्यसले जहिले पनि निर्धारलाई मिचेर मारेर जसरी पनि आफ्नो फाइदा लिने कामहरू गर्छ त्यसैले विश्व सम्बन्धमा जहिले पनि अराजकता हुन्छ बलियाले निर्धारलाई सधैँ सिद्ध्याइरहेको हुन्छ सधैँ थिचो मिचो मानव इतिहास सुरुदेखि हेऱ्यौँ भने मानिस जब समुदायमा बस्न थाल्यो समाजमा बस्न थाल्यो एक ठाउँमा स्थिर भएर जब मानिस बस्न थाल्यो त्यो बेलादेखि आजसम्म संसारमा जहिले पनि बलियाले निर्धारलाई जहिले पनि मिचेर राखेको छ अहिले पनि त्यही छ हिजो पनि त्यही थियो आज पनि त्यही थियो र विश्व सम्बन्धमा
अन्तर्राष्ट्रिय संस्थाहरू कहिलेकाहीँ बन्ने गरेका छन्। धेरै अगाडि त थिएन, 1919 पहिलो विश्वयुद्ध पछि एउटा संस्था बन्यो लिग अफ नेसन्स भन्ने, त्यो सफल भएन, विश्व फेरि युद्धमा गयो। दोस्रो विश्वयुद्ध पछि संयुक्त राष्ट्रसङ्घ बन्यो, त्यसले धेरै व्यवस्थित गरेको जस्तो देख्छौँ हामी, एक हदसम्म हो पनि, निर्धारलाई त नियन्त्रण गरेका छ। सानसाना देशहरूले मनपरी गर्न खोज्यो भने, अथवा भनौँ मध्यम खालका शक्तिहरू, अब नेपाल जस्तो साह्रै साना कमजोर सामरिक रूपमा बलियो नभएका देशको त केही लाग्दैन, उनीहरूको आदेशमा हिँड्नुपर्ने स्थिति छ युएनको, भने मध्यम खालका शक्ति देशहरूलाई चाहिँ युएनले धेरै हदसम्म नियन्त्रण गरेका छ, अराजकता हुन दिया छैन, तर बलिया देशहरूलाई कहिले पनि नियन्त्रण गर्न सकेका छैन युएनले। हामीले देखेका छौँ गल्फमा हेरौँ अथवा स्किन्डिनेभियामा हेरौँ अथवा हामी बाल्कनमा हेरौँ जहाँसुकै हेरौँ, अस्ति भियतनामको वारको बेलामा हेरौँ, हाम्रो इराक हेरौँ, जहाँ पनि बलियाले मनपरी गरेको छ। युएन बनेपछि पनि एउटा विश्व संस्था हो, तर त्यो कस्तो भने संयोजन गर्ने संस्था मात्रैको रूपमा विकास भएको छ। त्यसले कसैलाई तिमी यसो नगर भनेर बाध्य गराउन सक्दैन, प्रस्तावहरू पारित गर्छ, पालना गर्ने कि नगर्ने, कमजोर देशले त डराएरै पालना गर्नु पर्यो, होइन भने अनेक थोकमा दुःख पाइन्छ। उदाहरणको लागि हाम्रो देशमा हाम्रै छिमेकी भारत छ, युएनको प्रस्तावलाई आजसम्म पालना गरेका छैन भारतले। तपाईँहरूलाई थाहा छ होला 1948 एउटा प्रस्ताव छ कश्मीर सम्बन्धी, संयुक्त राष्ट्रसङ्घले पारित गरेको प्रस्ताव युएनमा, के अरे सिक्युरिटी काउन्सिलले पारित गरेको 1948 कश्मीरमा प्लेबिसाइट गराउने भनेर, जनमत सङ्ग्रह गराउने भनेर गरेको प्रस्ताव उसले अस्वीकार गरेर बसेछ। यो क्षेत्रमा ऊ बलियो छ, युएनमा अलिकति प्रभाव जमाउन सक्छ, बलिया देशहरूको साथ पाउँछ, पालना गर्दैन। भारतले त त्यो स्थिति शक्ति प्रदर्शन गर्छ भने संसारका बलिया देशहरू, संयुक्त राज्य अमेरिका जस्ता देश, अथवा भनौँ ऊ बेलाको सोभियत युनियन, अहिलेको रुस, अमेरिका, चीन, यी देशले टेर्ने कुरा छैन। त्यसैले संसार भनेको, विश्व सम्बन्ध भनेको जहिले पनि अराजकतामा चल्छ। बलियालाई स्वार्थ जे छ उसले आफ्नो काम गर्छ, आफ्नो स्वार्थ छ भने निर्धारलाई पनि संरक्षण गर्छ उसले, एउटा पाटो त्यो। अब त्यसको असर हामीलाई पर्छ जहिले पनि, हाम्रो विश्व सम्बन्धमा आएको परिवर्तनसँगै हामीले पनि दुःख पाएका छौँ। तपाईँले हेर्नुभयो भने हामी लामो समयसम्म स्थिरतामा थियौँ राणा शासनमा, राणा शासनभन्दा अगाडि पनि एउटा स्थिरता थियो, हामीका मात्रै होइन विश्वका सबै देशहरूमा हेर्नुभयो भने थोरै देशहरू थिए, जति देश थिए ती अधिकांश बेलायतीहरूको अधीनमा थिए, उपनिवेश थिए, हामी स्वतन्त्र थियौँ, हामी जस्ता थोरै देशहरू एक प्रकारले शान्तिपूर्ण बाँचेका थियौँ, हामी दुःख थिएन, आन्तरिक कलह हुने, शासकले नागरिकलाई दुःख दिने यी कुरा त थिए, तर कतिपयले राम्रो काम पनि गरेका थिए, तर स्थिरता थियो, राजनीतिक स्थिरता थियो त्यो बेला, किनभने विश्वमा एउटा पुलिस थियो, त्यो तपाईँको ग्लोबल पुलिसिङ भन्छ, विश्वभरि महाशक्ति राष्ट्रको रूपमा संयुक्त अधिराज्य थियो बेलायत, उसको हैकममा संसार चल्थ्यो, जसले टेर्दैनथ्यो त्यसलाई ठेगान लाउँथ्यो, त्यसले गर्दा उसले जे चाहन्थ्यो त्यो गर्नु पर्थ्यो संसारका सबै देशले, जसले उसले भनेको टेर्दैन त्यसलाई सिधाइदिन्थ्यो, त्यसले गर्दा डरको मारे सबै अनुशासित थिए र आफ्नो आफ्नो ठाउँमा उसका स्वार्थ अनुसार काम गरेर बस्न बाध्य थियो, त्यसैले स्थिरता थियो। त दोस्रो विश्वयुद्धले के गरिदियो, त्यो विश्वको महाशक्ति राष्ट्र जुन थियो बेलायत, युनाइटेड किङडम, त्यसको शक्ति समाप्त भयो, त्यो कमजोर भयो, उसका सम्पूर्ण तपाईँको शक्तिहरू संसारभरि भनौँ न, हामीले त्यतिखेरको उसको जियोग्राफी हेर्ने हो भने विश्वमा सूर्य अस्त हुँदैन थियो, बेलायतको राज्यमा कुनै न कुनै ठाउँमा घाम लागिरहेको हुन्थ्यो उसको, अमेरिका पनि उसैको थियो, क्यानाडा उसैको थियो, अस्ट्रेलिया उसैको थियो, एसियाका जम्मै देश, अफ्रिका लगभग जम्मै, सूर्य अस्त नहुने महाशक्ति थियो, त त्यो स्वाट्टै सित्यो, त्यो सिद्धिना साथ विश्वभरि ठुलो उराल धुराल हो। हेर्नुहोस् हामीलाई थाहा छ संसारका सयौँ देश नयाँ जन्मिए, हाम्रै छिमेकमा कतिवटा देश जन्मियो तत्काल, तपाईँको तिनवटा त्यतिखेर भारत, पाकिस्तान र श्रीलङ्का, 47 र 48 दुईवटा देश, अनि पाकिस्तानलाई पनि टुक्र्याएर पछि 71 फेरि अर्को बङ्गलादेश बनाए, भनेको
हाम्रै छेउमा कैयौँ देशहरू नयाँ निर्माण भए जुन अघि थिएनन् देश बेलायतको अधीनमा उपनिवेशको रूपमा थिए तिनीहरू नयाँ देशहरू जन्मे संसारभरि तपाईँको इस्ट एसियामा जानुहोस् फ्रेन्चको कोलोनी थियो इन्डो चाइना भन्छन् जसलाई भियतनाम कम्बोडियाको एरिया उता फिलिपिन्सदेखि सारा स्वतन्त्र भएर नयाँ देशहरू बने किन बने त भन्दा त्यो सबैलाई नियन्त्रण गरेर बस्ने पुलिस आफै सिद्धियो त्यो महाशक्ति बेलायत भनेको विश्व सम्बन्धलाई नियन्त्रण गरेर सञ्चालन गर्ने शक्ति समाप्त भएपछि त्यो बिचको भ्याक्युममा जसलाई जे मन लाग्यो जसले जे सक्यो त्यो गर्यो स्वतन्त्रता भयो स्वतन्त्रताको क्रममा युद्धहरू भए अशान्तिहरू कतिपय ठाउँमा भयो त्यसैको असर हामीलाई पऱ्यो 1947 भारत भन्ने देश नयाँ बन्यो त्यहाँ आफ्नो खालको प्रणाली उनीहरूले सुरु गरे 1950 संविधान बनाए त्यसपछि नेपालमा कसरी सञ्चालन गर्ने नेपाललाई कसरी सञ्चालन गर्ने त्यहाँ ठुलो विवाद भएको हामीलाई स्वतन्त्र राष्ट्रको रूपमा भारतीयहरूले कहिले स्वीकार गरेनन् सायद अहिले पनि गरेका छैनन् व्यवहार त्यस्तो छ त्यतिखेर पनि नेपाल एउटा सानो देश यसलाई भारतभित्र एउटा प्रान्तको रूपमा गाभ्यो जस्तै तपाईँले भारतको इतिहास हेर्नुभयो भने 1947 पछि एकै पटक अहिलेको भारत प्राप्त भएको होइन कश्मीर पछि जोडियो हैदराबाद पछि जोडियो होइन एकछिन है अब यसले 10 मिनट मात्रै बाँकी छ भने खै ठिक छ काटिएपछि अघि हामीले भने जस्तै फेरि जोडियौँला अब भारतमा तपाईँको गोवा भयो हैदराबाद थुप्रा देश के अरे राज्यहरू त्यहाँ के भन्छ रजौटाहरू सानसाना राज्य राजाहरू थिए ती सबैलाई भारतले स्वतन्त्र भएपछि 47 पछि बिस्तारो कहीँ सैनिक कारवाही गरेर कहीँ सम्झौता गरेर कहीँ के गरेर बिस्तारो जोडेर त्यहाँ ल्याए अनि यो अहिलेको भारत बन्यो अझै पनि समस्याहरू छन् नेपाललाई पनि भारतमा गाभ्ने प्रयास भएको छ त्यतिखेरको दस्तावेज हेर्ने हो भने भेटिन्छ वल्लभभाइ पटेलको तपाईँले के अरे चिठीहरू हेर्नुभयो भने आधिकारिक रूपमा देखिन्छ विभिन्न कारणले उनीहरूले गाभेन त्यसमा भारतको मात्रै हैकम चल्दैन त्यो फेरि ख्याल गरौँ दोस्रो विश्वयुद्ध सकिनासाथ अमेरिकाले विश्वभरि आफ्नो प्रभाव बढाउन थाल्यो ख्याल गर्नुहोस् बेलायतलाई सिद्ध्याएको नै अमेरिकाले हो उसको नेभीलाई सिद्ध्याइदियो दोस्रो विश्वयुद्धको तपाईँको रणनीतिक इतिहासहरू हेर्नुभयो भने भेटिन्छ उसको के भन्छ जलसेना बेलायतको जलसेना सिद्धिएपछि बेलायत कमजोर भएपछि बाध्य भयो उसले स्वतन्त्रता दिनलाई अनि अमेरिका फेरि नयाँ महाशक्तिको रूपमा उदाउनको लागि एक त ऊ बलियो छँदै थियो दोस्रो विश्वयुद्धको अन्तिम निर्णय उसैले गरे हो हामीलाई थाहा छ जापानले बढ्ता फुर्ती देखाउँदाखेरि सिद्धै नै थियो त्यसपछि दोस्रो विश्वयुद्ध नै सिद्धियो त्यो हैसियतमा अमेरिका छँदै थियो त उसले विश्वभरि हस्तक्षेप गर्न थालेपछि नेपाल जस्तो देश बफरको रूपमा मलाई चाहिन्छ भनेर उसले भारतलाई दबाब दिएको पाइन्छ पछि आएका दस्तावेजहरूमा पाइन्छ त्यतिखेर क्लासिफाइड भनेको गोप्य राखिएका दस्तावेजहरू पछि बाहिर आएका छन् कसै कसैले किताबहरू लेखेको उल्लेख गरेका छन् अमेरिकाको पर्दा पछाडिको दबाबको कारणले भारतले नेपाललाई आफूमा गाभ्ने कोसिस त्यो बेला गरेन एउटा जोग्यौँ हामी अमेरिकाको स्वार्थको कारणले हामीले पुरानो दस्तावेजहरू ऊ बेला त थाहा नै पाइएन पछि आएको छ तपाईँको 2006-07 पछि बल्ल आएको छ केही दस्तावेज हेनरी किसिन्जरले पनि लेखेका छन् आफ्नो पुस्तकमा त त्यसरी हामी जोग्यौँ तर भयो के भारतको स्वार्थ अनुसार चल्ने शासक चाहियो नेपालमा स्वतन्त्रता चाहियो प्रजातन्त्र चाहियो राणालाई फालिदिने राणालाई फाल्नको लागि नेपालमा क्रान्ति गराइयो भारतले गराएको थियो त्यो त सबैलाई थाहा छ त भारतले किन गरायो यदि भारत स्वतन्त्र हुँदैन थियो भने बेलायतको उपनिवेश कायम रहन्थ्यो भने गर्न सक्दैन थियो भनेको के भयो त भन्दा विश्वमा आएको परिवर्तनको कारणले भारत नयाँ देश बन्यो अब उसले आफ्नो स्वार्थ अनुसार आफ्नो क्षेत्रमा ऊ त क्षेत्रीय शक्ति भयो विश्वभरि हैकम चलाउने अब अमेरिका बढ्दै गयो माथि आउँदै गयो त आफ्नो क्षेत्रमा हैकम चलाउने क्षेत्रीय शक्तिहरू आफ्नो हातखुट्टा पिजाउन थाले त्यही क्रममा नेपालका दुईटा शक्ति तिनवटा शक्ति थियो त्यो बेला सुरुमा त दुईटा मात्रै एउटा राजा थियो उसलाई बन्दी बनाएर राखेको थियो राणाहरूले दुईटा शक्ति पछि तेस्रो शक्ति भारतमा जन्मियो भारत स्वतन्त्र भएपछि पार्टीहरू जन्मिए भारतमा त्योभन्दा अगाडि पनि पार्टी बनेका थिए तर
बेलायत को शासन भएको हुनाले ती पार्टीले के पनि गर्न सकेनन्। हामीलाई थाहा छ 1997 विक्रम सम्बत 1997 को यो क्रान्तिहरू भन्छौँ हामी, के अरे चारजना शहीद भएका किन सफल भएन त्यो बेला भन्दा, त्यो बेला नेपालमा जुन शासन छ त्यसैको समर्थन गर्ने शासक भारतमा थियो बेलायतीहरू, त त्यसलाई समर्थन नगरेर नयाँ शासकलाई नयाँ शासन प्रणाली ल्याउँछु भनेर भारतले नीति लिएको हुनाले नयाँ राजनीतिक दलहरू भारतमा गठन भए, हाम्रो नेपालीहरूले त्यहाँ गठन गरे। त ती राजनीतिक दलहरू र राजा जो राणासँग चिडिएर थुनिएर बसेका थिए तर गर्न सक्ने अवस्थामा के पनि थिएन, त राजा र दलहरूलाई एक ठाउँमा राखे भारतीय प्रयासमा, राणा एक्लो पर्यो, राणा शासन गयो। हेर्नुहोस् एउटा एउटा गजब खालको ट्रेन्ड छ नेपालमा, एउटै शक्तिले सबै थोक गर्न सकेन, दुईटा शक्ति एक ठाउँमा जोड्यो तेस्रोलाई सिधाइदियो। त्यसपछि फेरि एक खालको ट्रेन्ड आयो, तपाईँले विश्वको सम्बन्ध हेर्नुभयो भने 1960 दशकमा र 60 दशक र 70 दशकसम्ममा संसारका अधिकांश साना देशहरूमा, कमजोर अति कम विकसित र विकासशील देशहरूमा प्रजातन्त्र लगभग धेरै ठाउँमा समाप्त भयो, केही ठाउँमा मात्रै जोगियो। त्यो दोस्रो विश्वयुद्ध पछि आएको प्रजातन्त्रको लहरमा धक्का परेको, तपाईँले अफ्रिकामा हेर्नुभयो भने भेट्नुहुन्छ, हाम्रो यता के अरे गल्फ र मिडल इस्टमा, यता इस्ट एसियामा यता तपाईँको युरेसियाको क्षेत्रमा धेरै ठाउँमा आएको प्रजातन्त्र गुम्दै गयो। त्यही क्रममा हाम्रो पनि प्रजातन्त्र गयो 1960 हाम्रो 2017 त्यो ट्रेन्डले खाएको थियो हामीलाई, भारत आफ्नै समस्यामा थियो। तपाईँ हामीलाई थाहा छ 1962 भारत र चिनको युद्धले भारतलाई ठुलो धक्का परेको र केही गर्न सक्ने अवस्थामा थिएन, उसको आदेश अनुसार चल्न सक्ने स्थिति नेपालमा थिएन, आदेश दिन सक्ने अवस्थामै थिएन, भारत आफैमा ठुलो सकमा। त्यसको फाइदा उठाए राजा महेन्द्रले ठ्याक्क सत्ता कब्जा गरिदियो, 30 चलाइदिए। त्यसपछि के भयो हेर्नुहोस्, नेपालमा 2046 परिवर्तन कतिखेर भयो, जतिखेर विश्व दुई ध्रुवबाट समाप्त भएर एक ध्रुवीय भन्यो 1991 सोभियत युनियन समाप्त भयो, त्योभन्दा अगाडि 1989 तपाईँको बर्लिन वाल लडेपछि सुरु भइसकेका थियो, सोभियत युनियन केही गर्न नसक्ने अवस्थामा पुगिसकेका थिए 1989 हाम्रो 2045 त अमेरिकाको हैकम फेरि अझ बढ्दै गयो, उनलाई चुनौती दिने शक्ति सोभियत युनियन समाप्त हुँदै गएपछि अब नयाँ प्रणाली सुरु हुन थाल्यो संसारभरि। अब भारत 1971 भारत र सोभियत युनियनसँगको सन्धि अनुसार सोभियत युनियनले भारतलाई साथ दिन्थ्यो, सैनिक सम्झौता नै थियो उनीहरूको एक प्रकारले, इन्दिरा गान्धीले गरेकी 1971। त्यस हिसाबले अब नेपाललाई यही मौकामा संसारभरि फेरि प्रजातन्त्रको लहर आएको छ, यही बेलामा म अब फेरि नेपाललाई आफ्नो किसिमले नियन्त्रणमा लिन्छु भन्ने प्रयास उसले गर्यो। त्यो तपाईँको दुईटा महाशक्ति रहेको बेला जसलाई हामी शीत युद्ध भनेर चिन्छौँ, 1955 पनि होइन कसैले त 50 नै मान्छन्, यो 1989-90 जुन दुईटा महाशक्ति राष्ट्रको विश्वभरि प्रोक्सी वारहरू भइरहन्थ्यो, संसारभरि अशान्ति, सोभियत युनियन र अमेरिकाको दुईटा खेमा, उता नेटो थियो उता वार्सा प्याक्ट, यिनीहरूको तनावले कतिपय देशले फाइदा लिएर विकास गरे आफ्नो, कतिपय देशले दुःख पाए। त्यही क्रममा सोभियत युनियन समाप्त भएपछि अब दुःख पाउने पालो हाम्रो आयो, अब भयो के भारतको प्रयासमा फेरि त्यो राजाले भनेको मानेनन्, अब म अलि बलियो भएको छु, अस्ति 60 पो म कमजोर थिएँ, अब पख मैले भने सुरु गर आदेश पालना गर्न भनेर भारतले फेरि कोसिस गर्दा त्यो दरबारले नटेरेपछि त्यो शीत युद्धकालमा भारतमा बसेर दुईटा शक्तिहरू थिए, हेर्नुहोस् एउटा वामपन्थी शक्ति एउटा के भन्छ प्रजातान्त्रिक शक्ति, त्यो भनेको काङ्ग्रेस र कम्युनिस्टहरू, कम्युनिस्ट मात्रै भन्छु म तर धेरैवटा त्यहाँ कहिलेकाहीँ त टुटेर कम्युनिस्ट पार्टीहरू यति धेरै भए कि नेताभन्दा पार्टी धेरै थिए, तर एउटा शक्ति हो त्यो कम्युनिस्टहरूको एउटा शक्ति र काङ्ग्रेसको एउटा शक्ति, ती दुईटा कहिले मिलेका थिएनन्, ख्याल गरौँ हामीले 1960 राजा महेन्द्रको शासनदेखि वीरेन्द्रको पालासम्म कहिले पनि मिल्न दिएका थिएन, तिनीहरू जहिले पनि शत्रुता गरिरहने आपसमा, भारतले ठ्याक्क दुईटालाई मिलाइदियो, दुईटा शक्ति एक ठाउँमा मिलेपछि राजा कमजोर भयो। हेर्नुहोस् फेरि त्यही ट्रेन्ड दोहोऱ्यायो, दुईटा तिनटा शक्ति हुने
दुईटा शक्तिलाई एक ठाउँमा राखिदिने, सहयोग गर्ने, तेस्रो शक्ति कमजोर हुने। 46 सालको परिवर्तन, त्यो परिवर्तनको लागि 2045 देखि 15 महिना नाकाबन्दी लगाइयो नेपाललाई कमजोर बनाउन। अझ तर ट्रेन्ड के थियो, दुईटा शक्तिलाई एक ठाउँमा राख्ने, तेस्रोलाई कमजोर बनाउने। 47 सालको संविधान बन्यो। अब फेरि के भयो, दुईटा शक्ति भयो यहाँ नेपाल, एउटा दरबार एउटा दलहरू। 2047 सालको संविधान अनुसार दलहरू भनेको संसदवादी दलहरू, जसले संविधान स्वीकार गरेर चुनाव संविधान अनुसार चुनावमा भाग लिएर सत्तामा जाने, प्रतिपक्षमा बस्ने, यो कुराहरू स्वीकार गरेर बसेका थिए, जसलाई हामी संसदवादी दल भन्छौँ। ती एउटा र दरबार, र आफ्नो स्वार्थ अनुसार काम गर्दा त्यो दुइटैले मान्नुपर्ने अवस्था त्यो संविधानले गरेको थियो। राजाले एक्लै कुनै काम गर्न सक्ने त्यो संविधानमा व्यवस्था थिएन। दलहरूले पनि जे पाए त्यही गर्न सक्ने अवस्था संविधानले दिएको थिएन। त्यसैले ख्याल गर्नुहोस्, 2047 सालमा जारी भएको संविधान एक पटक पनि संशोधन नभइकन 2063 सालमा आफै समाप्त भयो। 63 कि 64 सालमा त्यो तपाईँको के भन्छ, भर्चुअल्ली 63 सालमै समाप्त भएको थियो, औपचारिक रूपमा 64 सालमा होइन, 63 सालमै हो। 63 साल माघमा, माघ 2 गते अन्तरिम संविधान आएपछि त्यो समाप्त, एकचोटि संशोधनको प्रयास पनि गरिएन। ल, अघि म भन्दै थिएँ 47 सालको संविधान अनुसार त्यो राजाले स्वेच्छाले गर्न सक्ने काम केही पनि थिएन त्यतिखेरको संविधान अनुसार। कि त संसदले पारित गरेको प्रस्तावमा सही गर्नु पर्थ्यो, कि क्याबिनेटले डिसिजन गरेको काम गर्नु पर्थ्यो। त्यसैले राजाले भारतको आदेश पालना गर्छु भनेर पनि गर्न सक्ने अवस्था थिएन, अथवा कुनै विदेशीको। त्यसपछि दलहरूले पनि स्वेच्छाले जे पनि गर्छु भन्न सक्ने अवस्था थिएन। एकचोटि प्रयास गरियो 2057 सालमा नागरिकताको विधेयकको बारेमा, कोसिस गरियो नागरिकताको विधेयकलाई, के अरे नागरिकताको ऐनलाई संशोधन गरेर केही गर्ने भनेर। त्यो के अरे दलहरू मध्ये केही दलले मात्रै चाहेर नहुने अवस्था छ है, या तिमी जे मन लाग्यो त्यो गर्न सक्दैनौ भन्ने खालको सन्देश देखियो त्यो बेला। त्यो नागरिकताको विधेयकको डिटेलमा अहिले नजाउँ, त संविधान संशोधनै गरेनन्, दुइटैलाई एक प्रकारले ब्यालेन्समा राखिएको। त्यसले गर्दाखेरि विदेशी शक्तिहरूले चाहेको अनुसार नेपालमा शासन प्रणाली चलेन, उसका स्वार्थहरू पुरा भएनन्। सायद भारतको केही स्वार्थ पुरा भएन, अमेरिकाको केही भएन, चिनको केही भएन, विभिन्न आफ्ना आफ्ना स्वार्थ सबैका, र नेपाल विश्व शक्ति सङ्घर्षको केन्द्र बन्दै गयो 1991 पछि। हेर्नुहोस्, ख्याल गर्नुहोस्, विश्व सम्बन्धमा जब दुई ध्रुवीय शक्ति सङ्घर्ष थियो, सोभियत युनियनको नेतृत्वमा एउटा सैनिक गठबन्धन वार्सा प्याक थियो, अमेरिकाको नेतृत्वमा अर्को सैनिक गठबन्धन थियो, नेटो थियो उता एटलान्टिकमा, हुन त उनीहरूले सिएटो सेन्टो पनि बनाएका थिए, त्यो चाहिँ पछि डिफङ्क भयो, त्यो त्यति प्रभावकारी भएन, त्यसले गर्दा उनीहरूले त्यो बिस्तारै छोडे। त सैनिक गठबन्धनले दुईटा सैनिक गठबन्धनले गर्दाखेरि संसारमा एक प्रकारको ब्यालेन्स थियो, दुईटा बलियो बराबरले दुईतिरबाट तानेपछि त्यो हलचल नहुने अवस्था थियो, अलिअलि अस्थिरता कहीँ कहीँ अलिअलि मात्रै थियो, र प्रोक्सी वार हुने, ती दुईटा महाशक्ति आपसमा आम्ने सामने कहिले पनि युद्ध गरेन, तर त्यो युद्धको खतरा जहिले पनि भइरहने, झगडा गरिरहने, उनीहरू वक्तव्य निकाल्ने, कराउने। तपाईँको युएनको सिक्युरिटी काउन्सिलमा एकपटक त के अरे सोभियत युनियनको महासचिवले जुत्ता फुकालेर टेबलमा हानेको थियो, त्यतिसम्म पनि झगडा हुन्थ्यो। हेर्नुहोस्, अहिले त सामान्य भइसक्यो नेताहरूले टेबल ठटाउने, जुत्ता हान्ने, अहिले त त्यो भयो, त्यो बेला अनौठो थियो। 1960को दशकमा 70को दशकमा युएन सिक्युरिटी काउन्सिलको बैठकमा, औपचारिक बैठकमा जुत्ता फुकालेर क्रुसेभले टेबल ठटाएका थिए, त्यतिसम्मको अराजकता, एक प्रकारको अशान्ति थियो, र संसारभरि कुन बेला ठुलो आणविक युद्ध भएर संसार सिद्ध्याउने हुन् कि यिनीहरूले भनेर एउटा त्रास थियो। तर जब सोभियत युनियन समाप्त भयो, अमेरिकाले आफ्नो हात खुट्टा बढी चलाउन थाल्यो। हेर्नुहोस्, चारैतिर उसले आफ्नो इच्छा अनुसार संसार चलाउन थाल्यो, अनि फेरि परिवर्तनहरू आउन थाल्यो, प्रजातन्त्र चाहियो संसारभरि,
उसको एउटा एजेन्डा थियो, डेमोक्रेसी मस्ट भनेर उनीहरूले नारा दिए अमेरिकनहरूले। त्यसपछि तिमीहरूले डेमोक्रेसी लिन्छौ, ह्युमन राइट्सलाई कदर गर्छौ भने तिमीलाई पैसा दिन्छु, सहयोग गर्छु तिम्रो विकासलाई भनेर उनीहरूले त्यो डलर बोकेर पनि आउन थाले संसारभरि, हामी कहाँ मात्रै होइन। तपाईँ हामीलाई थाहा छ के अरे ब्रिटन वुड्स भन्ने सुन्नुभयो होला, यो के भन्छ न्युजिल्यान्ड भन्ने देशको एउटा सहरको नाम हो, सानो सहर ब्रिटन वुड्स भन्ने, त्यहाँ एउटा सम्मेलन गरेर अमेरिकी राष्ट्रपतिले संसारका त्यतिखेरका प्रभावशाली देशहरू, धनी गरिब हामी जस्तालाई त गनेनन् तर केही देशहरूलाई जो दोस्रो विश्वयुद्धमा सहभागी भएका थिए, हारेका थिए, तपाईँलाई जापानदेखि जर्मनीसम्मकालाई बोलाएर, त्यो जर्मनी जापान इटलीहरू त हारेको थियो दोस्रो विश्वयुद्धमा, तैपनि उनीहरूलाई समेत बोलाएर ठुलो सम्मेलन गरेर अमेरिकी के अरे राष्ट्रपतिले ती तिनवटा कुरो ग्यारेन्टी गरे। हेर्नुहोस् त्यो ब्रेटन वुड्स कन्फरेन्स तपाईँहरूले हेर्नुभयो भने डिटेलमा थाहा पाउनुहुन्छ। संसारभरि अब जुनसुकै देशको लागि पनि सैनिक सुरक्षा म दिन्छु तिमीलाई, विश्व के अरे अब सोभियत युनियन कमजोर भयो के अरे सोभियत युनियन बिस्तारो माथि आउँदैछ, ऊ पनि विजयी देश, सोभियत युनियनले के भन्छ दोस्रो विश्वयुद्धमा अमेरिका के अरे सुरुमा त जर्मनीको साथ दियो, पछि जर्मनीको विरुद्धमा लड्यो, विजेता पक्ष हो तर उसको शासन प्रणालीलाई उनीहरूले आइरन कर्टेन भन्ने गर्थे पश्चिमाहरूले, र कम्युनिस्ट शासन प्रणालीलाई सिद्ध्याउने, यदि सिद्ध्याउन सकिँदैन भने त्यसलाई विस्तार हुन नदिने कम्युनिस्ट के कन्टेनमेन्ट भन्ने पोलिसी लिएको थियो अमेरिकाले। त्यसको विरुद्ध तिमीहरूलाई सबैलाई म सुरक्षा दिन्छु भनेर ग्यारेन्टी गर्यो। दोस्रो विश्वयुद्धको बेला तिमीहरू जो जोको नोक्सान भएको छ, जो जो युद्धमा बिग्रिया छौ, हतियार के अरे उद्योग धन्दा के भन्छ बिग्रियो, भत्क्यो, युद्धले नष्ट भयो, त्यस्तोको पुनर्निर्माण गर्नको लागि म पैसा दिन्छु, एउटा त्यो ग्यारेन्टी गर्यो अमेरिकाले। त्यसपछि भोलि सोभियत युनियनले कम्युनिस्ट विस्तार गर्दै जाँदा युरोपमा, एसियामा, अफ्रिकामा प्रभाव पर्न सक्छ, तिमीहरूलाई गाह्रो हुन्छ, त्यस्तो केही पर्यो भने म सबैलाई सैनिक सुरक्षा दिने ग्यारेन्टी गर्छु भने, त्यही ग्यारेन्टी गर्ने क्रममा नेटो बनायो, सेन्टो र सिएटो तिनवटा बनाएको थियो, साउथ इस्ट एसिया ट्रिटी अर्गानाइजेसन भन्ने एउटा थियो। हाम्रो साउथ इस्ट एसिया भनेको यो हाम्रो बङ्गलादेशभन्दा म्यानमारदेखि पूर्वको एरियालाई जापान समेत समेटेको, त्यो पछि उनीहरूले आवश्यक देखेनन्, के गरे त्यसलाई डिफल्ट गरे। अर्को सेन्ट्रल ट्रिटी अर्गानाइजेसन भन्ने थियो, हाम्रो सेन्ट्रल एसियाको लागि फोकस गरेर बनाएको, नेटो त अहिले पनि छँदैछ, उनीहरूले खास गरेर युरोपको सुरक्षाको लागि नेटो बनाए, त सैनिक सुरक्षाको ग्यारेन्टी गर्छु भने उनले, किनभने दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध र त्यो बिचको अवधिमा संसारका थुप्रै देशले धेरै दुःख पाएका थिए। एउटा त तपाईँको बढ्दो सोभियत प्रभाव, सोभियत युनियनको शक्ति जब विस्तार हुँदै गरेका थियो भने उसका वरिपरिका देशहरूलाई उनले आफ्नो प्रभाव क्षेत्रको रूपमा विकास गर्दै लगेका थियो, ती देशहरू डराएका थिए, र अमेरिकाको डलर पनि पाइने, सुरक्षा पनि पाइने, ल ठिक छ भनेर साइन गरे ब्रिटेन वुड्समा। युरोपलाई झन् ठुलो खतरा थियो तपाईँको सोभियत युनियनबाट, त्यसबाट जोगाउनलाई ग्यारेन्टी गर्यो, पुनर्निर्माणको लागि पैसा दिन्छु भनेर धेरै डलर, अरबौँ डलर उसले त्यहाँ खर्च गर्यो, नेटो बनाएको त्यसको लागि आजसम्म छँदैछ। एसियाका कतिपय देशहरू, अफ्रिकाका कतिपय देशहरू भर्खर जन्मेका थिए बेलायतबाट स्वतन्त्र भएर, यिनीहरूलाई दुईटा डर थियो, हेलो होइन, यी साना देशहरूलाई दुईटा डर थियो, एउटा भर्खर स्वतन्त्र भयौँ हामी, फेरि अर्को कुनै ठुलो शक्तिशाली राष्ट्र अथवा जसबाट स्वतन्त्र भयौँ उसैले फेरि कब्जा गरेर उपनिवेश बनाइदिएला कि, कुनै शक्तिशाली देशको छत्र छायामा बस्न पाए, सुरक्षित भइसकी भन्ने एउटा थियो एसिया र अफ्रिकाका देशहरूलाई, युरोपका लागि पनि, किनभने युरोप गजबको इतिहास छ, युरोपको 3000 वर्षको इतिहास हेर्नुभयो भने युरोप युरोपियन गोरा गोरीहरू रक्त पिपासु देखिन्छ, ती जहिले पनि अशान्ति, एकले अर्कालाई काटिरहने, मारिरहने देश हुन् तिनीहरू, युरोपका कोही पनि शान्तिपूर्ण बस्दैनन्,
यो 1945 पछि जब नेटो गठन भएपछि अमेरिकाले जब ग्यारेन्टी गर्यो आजसम्म शान्ति छ, त्यो आर्टिफिसियल शान्ति हो। त्यो युरोपको बारेमा कुनै दिन अर्को दिन कुरा गरौँ, त्यता नजाउँ। त युरोपका देशहरूलाई पनि ग्यारेन्टी चाहिएको थियो, किनभने दोस्रो विश्वयुद्धको तपाईँको स्ट्राटेजिक इतिहास हेर्नुभयो भने के पाइन्छ भने अमेरिकाले साथ नदिएको भए हिटलरले युरोप सिङ्गै कब्जा गर्ने स्थिति थियो, त्यतिखेरको दस्तावेजहरूले भन्छ। त फ्रान्स बेलायत जस्ता देशहरू बाध्य थिए अमेरिकाको आदेशमा हिँड्न, नभए अलिकति पनि तराजु हिटलरकोतिर उसले मोड दिया भए अमेरिकाले सिद्धिन्थ्यो युरोप, युरोप पुरै उसको कब्जामा जान्थ्यो। त्यसैले जर्मनीको डर उनीहरूलाई फेरि पनि थियो, त्यसैले सबै देशहरूले बाध्य भएर अमेरिकाले भनेको ब्रिटन वुड्स पोलिसीमा उनीहरू जानै पर्ने भयो युरोपका देशहरू। एसियाका देश त भर्खर स्वतन्त्र भएको थिए, केही छँदै थिएन, बाध्य भयो उनीहरू भनेको मान्न। एउटा उनीहरूले त्यो गर्यो, यता डलर दिएर सहयोग गर्छु भन्यो विकासको लागि पनि, हामीलाई भर्खर स्वतन्त्र भएको देशलाई पैसा चाहिन्छ, प्रविधि चाहिन्छ, ज्ञान चाहिन्छ, त्यो मान्न बाध्य भयो। त्यसले गर्दा उसले विश्वमा न्यू वर्ल्ड अर्डर भन्ने सुरु गर्यो, हामीलाई थाहा छ, विश्वमा नयाँ विश्व व्यवस्था सुरु गर्यो। त्यो विश्व व्यवस्थामा कुरो के थियो, संसारको सबै देशहरूले प्रजातन्त्र स्वीकार गर्नु पर्यो, मानव अधिकार नागरिकको अधिकारको ग्यारेन्टी गर्नु पर्यो, त्यस बापत मैले भने मान्नु पर्यो, त्यो भनेको फरेन पोलिसीमा अथवा सैनिक गठबन्धन गराउनु पर्दा मेरो सेनाको ब्यारेक ल्याएर राख्नु पर्दाखेरि पनि मैले चाहेको ठाउँमा राख्न दिनु पर्यो तिमीले। जस्तै त्यही बेलादेखि राखेको हेर्नुहोस्, जापानमा आज पनि अमेरिकी सेना छ, अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ, तपाईँको यहीँ के भन्छ यो हाम्रो दक्षिण एसियामा यो मलदिप्सभन्दा अलि दक्षिण बेलायतसँग लिएको त्यो टापुमा डिएगो गार्सियामा अमेरिकाको सेना छ, तपाईँको युरोपमा छ, युरोपका धेरैवटा देशमा उसले सैनिक राखेको छ, तिम्रो सुरक्षाको लागि तिम्रो ठाउँमा सेना राख्नुभयो उसले राख्यो, त्यसपछि तिम्रो विकासलाई सहयोग गर्छु भने त्यही क्रममा हेर्नुहोस् हामी कहाँ पनि उसले पिस कोर पठाउन थाल्यो, तपाईँ हामीलाई थाहा छ होला पिस कोरले निकै मद्दत गर्यो हामीलाई। र अर्को कुरो, हामी तराईवासीलाई त अझ बढी थाहा छ, मलेरिया उन्मूलन गरेको अमेरिकनले हो नेपालमा तराईमा, नभए तराईमा मान्छे बस्न बडो गाह्रो थियो बाहिरका गएर, त्यहाँको रैथाने बाहेक अरू बाँच्दैन थिए, तराईको मलेरिया उन्मूलन गरिदियो। आजको चितवन भनेको त्यो राप्ती दुन डेभलपमेन्ट प्रोजेक्ट अनुसार त्यसले यस्ता खालको उसले सहयोग गर्यो, केही त लङ टर्ममा हामी जस्ता देशलाई फाइदा पनि भयो, केही चाहिँ उसले आफ्नो रणनीतिक रूपमा काम गर्यो, उसको इच्छा अनुसार सहयोग लिनुपर्ने स्थिति सिर्जना गर्यो, शर्तहरू त्यस बापत ग्यारेन्टी गर्यो तिमीलाई कहीँबाट म खतरा हुन दिन्न भनेर। त्यसैले असंलग्न आन्दोलन जन्मियो केही देशहरू, होइन तिम्रो सैनिक गठबन्धनमा जान्नु भनेर, तर ख्याल गरौँ सैनिक गठबन्धनमा नगएका देशहरू पनि अमेरिकाको सुरक्षा माग्नलाई र लिनलाई बाध्य भएको अवस्था छ। 1962 युद्धको तपाईँले पछि सार्वजनिक भएका दस्तावेजहरू, ऊ बेला गोप्य दस्तावेजहरू, पछि आएको हेर्नुभयो भने 1962 चिनले भारतलाई आक्रमण गरेर सिद्ध्याउन आँटेको बेला अमेरिकासँग सहयोगमा आएको छ भारत, चिठी पठाएर, गोप्य चिठी पठाएर मलाई सैनिक सहयोग दिनुहोस् भनेर मागेको छ र तिमीलाई दिन्छु भनेर केनेडीले भनेको छ। त्यो ग्यारेन्टी अनुसार भारत त्यो गठबन्धनभित्र थिएन, असंलग्नमा थियो, तैपनि बाहिर भए तापनि तिमीलाई सहयोग गर्छु भने उसले किन त्यसो गर्यो त भन्दा विश्वभरि मेरो नियन्त्रण हुनुपर्छ, मेरो आदेशमा संसार चल्नुपर्छ, फर्काएर मात्रै होइन फकाएर पनि तिम्रो विकास गरिदिन्छु ग्यारेन्टी गरिदिन्छु भनेर उसले गर्यो। त्यो गर्नुको उसको पछाडि तिनवटा कारण थियो, हेर्नुहोस् उसलाई पैसा धेरै भएर गरेको थिएन, त्यो सेना राख्दाखेरि विकास गर्न डलर दिँदा थुप्रै खर्च भयो, ट्रिलियन्स अफ डलर उसले त्यो 40-50 वर्षमा धेरै खर्च गर्यो, त्यो किन गर्यो त उसले भन्दा उसको उद्देश्य बेसिकल्ली दुई तिनवटा थियो। एउटा, विश्वभरिमा पत्ता लागेको तेल खानीहरू जति पनि छन्, त्यतिखेर जति पनि तेल खानीहरू थिए त्यसको 80% जति तेल मिडल इस्ट र गल्फमा थियो पत्ता लागेको त्यो बेला। अब अहिलेको अवस्था फरक छ, तपाईँको सोभियत युनियनमा पनि धेरै तेल छ, उता तपाईँको लेटिन अमेरिकामा पनि छ, अमेरिकाले त अब तेल इम्पोर्टर भइसक्यो सेल कम्पनीबाट, त्यो अहिलेको अवस्था फरक हो। उसले
मिडल इस्ट र गल्फमा भएको सम्पूर्ण तेल मेरो नियन्त्रणमा हुनुपर्छ भन्ने उसको चाहना थियो। सोभियत युनियनले दिएको थिएन, अरूले दिएका थिएनन्। त्यसैले हामीले स्वेज क्राइसिस हेर्नुभयो भने थाहा पाउँछौँ, हामी लेबनन क्राइसिस हेर्नुभयो भने त्यतिखेरको थाहा पाउँछौँ हामीले। धेरै त्यो मारधाड धेरै भएको छ त्यहाँ, प्रोक्सी वारहरू, बाहिर दुईवटा शक्ति नदेखिने आफू ती देशहरूलाई भिडाउने, त त्यो सबै क्षेत्रको तेल आफ्नो अधीनमा राख्ने उसको उद्देश्य थियो। र त्यो मिडल इस्ट क्षेत्र पुरै आफ्नो कब्जामा हुनुपर्छ भनेको उपनिवेश बनाउने होइन, ती देशहरूमा आफ्नो प्रभाव अनुसारको शासन प्रणाली होस् र मैले भनेको बेला काम गर्न पाइयोस्, उसको प्रभाव क्षेत्र विस्तार गर्ने उद्देश्य थियो। किन थियो भने अमेरिकाबाट इस्ट एसिया टाढा पर्छ, चीन टाढा छ, अस्ट्रेलिया टाढा छ अमेरिकाबाट, त अमेरिकाको सेना ल्याएर आफू दरोसँग मिडल इस्टमा बस्न पायो भने सउदी अरेबिया जस्तो देशमा वा तपाईँको इराक जस्तो देशमा आफ्नो सेना ल्याएर राख्न सक्यो भने यता नजिक पर्छ, सिङ्गो एसिया आफ्नो प्रभाव क्षेत्रमा आउँछ, उसले त्यहाँ त्यो क्षेत्र चाहिँ मेरो प्रभावमा हुनुपर्छ, शासन तिमीहरू नै गरे नो प्रब्लम, तर मैले भनेअनुसार चल्नुपर्छ उसको उद्देश्य। त्यो हैकम अनुसार उसले त्यो चल्न थाल्यो, त्यसले गर्दा सबै देशहरू उसले भनेको मान्न बाध्य, ब्रेटन वुड्स अनुसार चल्दा चल्दा यहाँ आइ। अब के हुन्छ त ख्याल गर्नुहोस्, उसले आफ्नो इम्पायर बढाउँदै लगेछ। अब हामीले के देख्दैछौँ हेर्नुहोस्, कतिपय विद्वानहरूले लेखिरहेछन्, गएको दुई तिन वर्षमा गजब गजब किताबहरू आएका छन् नेपालमा, कहिलेकाहीँ लेखहरू पनि देख्छु मान्छेले लेखेको। अब संसारको एकल महाशक्ति अमेरिका होइन, अमेरिकालाई सिद्ध्याएर चीन माथि आउँछ भन्दैछन् एक थरीले, किनभने चीन त तपाईँको दोस्रो विश्वयुद्धपछि जन्मे देश हो, 1949 नभनौँ नयाँ प्रणालीमा गएको 1949 त विकास गर्न थालेको 78-79 मात्रै, त्यसपछि आज दोस्रो के अरे दोस्रो ठुलो अर्थतन्त्रको रूपमा चीन विकास भएको छ, सामरिक रूपमा पनि निकै माथि गइसक्यो, रणनीतिक रूपमा पनि निकै विकास गरेको छ, त्यसैले चीन बलियो हुँदै गएको छ। सोभियत युनियन समाप्त भएपछि रुस कामै नलाग्ने गरी झऱ्यो, तर रुस यस्तो भौगोलिक अवस्थामा छ कि रुसले कुनै बेला फेरि ठुलो शक्ति भएर उदाउन सक्ने सम्भावना छ, अमेरिकाले देखिरहेको छ, उनीहरूको दस्तावेजबाट हेर्दा देखिन्छ। त्यसले गर्दा अमेरिकाको पोलिसी 1991 पछि जब सोभियत युनियन समाप्त भयो, संसारभरि उसको प्रभाव एक प्रकारले विस्तार हुँदै गयो, त्यसपछि उसको पोलिसी के हो त अब भन्दा उनीहरूको दस्तावेज हेर्नुभयो भने पाइन्छ, तपाईँको भिजन 2030, भिजन 2050 भन्ने उनीहरूको दस्तावेजहरू सार्वजनिक रूपमै छ, कतिपय त सबै सार्वजनिक गर्दैनन्, उनीहरूको गोप्य स्ट्राटेजिक दस्तावेजहरू भित्र हुन्छ, तर बाहिरबाट हेर्दाखेरि पनि के देखिन्छ भने अबको हाम्रो स्ट्राटेजी भनेको वी सुड लिड द वर्ल्ड बाई 20 भन्ने उनीहरूको घोषित नीति हो, संसारका कुनै पनि देश भन्दा हामी कम्तीमा 20 अगाडि हुनुपर्छ, सैनिक, अर्थतन्त्र, प्रजातान्त्रिक प्रणाली कुनै पनि रूपमा अमेरिका 20 अगाडि हुनुपर्छ, त्यो 20 घटेर अर्को कुनै देशले 19 वा 18 ल्याउने अवस्था कहिले पनि नहोस्। भनेको के हो भने कुनै पनि सम्भाव्य प्रतिद्वन्दीलाई हेरिरहने र त्यसलाई पहिले सिद्धाइदिने, आफ्नो प्रतिद्वन्दी हुन नपाओस्, किनभने अमेरिकाले विश्वको इतिहास पढ्या छ, अर्को प्रतिद्वन्दी आयो भने मलाई कठिन हुन्छ, किनभने उसले सोभियत युनियनसँग शीत युद्धको बेलामा जुन प्रोक्सी भिडन्त गर्नु परेको थियो त्यो बेला धेरै खर्च गर्नु पऱ्यो, धेरै झन्झट बेहोर्नु पऱ्यो, ताकि अब चाहिँ कुनै पनि शक्तिशाली देश मेरो प्रतिस्पर्धामा आउने कोसिस नगरोस्, यदि कसैले गर्छ भने त्यसलाई पहिले छिमल दिने, उसको घोषित नीति हो, त्यो उनीहरूको दस्तावेज हेर्नुभयो भने त्यो देखिन्छ, र त्यो गर्न सक्ने हैसियत राखेको छ अमेरिकाले। सैनिक रूपमा हेर्नुभयो भने अमेरिका को सेना संसारको सबै ठाउँमा छ, उनीहरू कस्तोसम्म भन्छन् भने दस्तावेजहरूमा के देखिन्छ भने 24 अमेरिकाको सेना एयरक्राफ्ट क्यारियर लिएर जुनसुकै ठाउँमा पृथ्वीको कुनै पनि ठाउँमा पुग्न सक्छौँ हामी भन्छ उनीहरू, हवाईजहाज फाइटर प्लेन मात्रै होइन एयरक्राफ्ट क्यारियरै 24 पुर्याउन सक्ने गरी स्टेसन गरेका छ संसारभरि, एउटा संसारभरिको ट्रेड उनीहरूले व्यापार उनीहरूको नियन्त्रणमा छ। अहिले तपाईँले अलिकति हेर्नुभयो भने थाहा पाउनुहुन्छ अमेरिकाको
कङ्ग्रेसले आज एउटा प्रस्ताव पारित गराएर यदि यदि हामी कल्पना मात्रै गरौँ, एउटा प्रस्ताव मात्रै पारित गरेर संविधान र कानुन संशोधन गर्नु पर्दैन, एउटा प्रस्ताव पारित गरेर अन्तर्राष्ट्रिय व्यापारको सुरक्षा अमेरिकाले जुन दिँदै आएको छ, भोलि बिहान यति बजेबाट हामी दिन बन्द गर्दैछौँ भनेर प्रस्ताव मात्रै पारित गरिदियोस्, संसारका विकसित देशहरू विकासशील देशहरू सब ध्वस्त हुन्छन् छ महिनाभित्र। हेर्नुहोस्, यो ठुल्ठुला इकोनोमिस्टहरूले भनिसके, स्ट्राटेजिस्टहरूले, हामीले पोलिटिकल इकोनोमिस्टहरूले पनि हेर्दाखेरि देखिन्छ कस्तो हुँदो रहेछ स्थिति भने, आज अमेरिकाले सुरक्षा नदिएको खण्डमा संसारको कुनै पनि इन्टरनेसनल सी लेनहरू चल्दैन रहेछ। भनेको सी लेन भनेको व्यापारिक समुद्री मार्ग, समुद्र महासागर भन्ने बित्तिकै जहाँसुकै हिँड्न त मिल्दैन, त्यहाँ यो हाइवे जस्तै हुने हो, एउटा निश्चित बाटोबाट हिँड्छ। यदि सुरक्षा दिएन भने त्यो त्यो व्यापारै हुन सक्दैन, पाइरेटहरूले सिद्धाइदिन्छ। पाइरेट को हो त फेरि, समुद्री डाकाहरू को हो त भन्दा, सिनेमामा देखाए जस्तो इन्डिभिजुअल होइन, अर्को देशले पालेको हुन्छ, प्रोक्सी हुन्छ। उयो हाम्रो नेपालमा जस्तो अस्ति बडा राम्रो उदाहरण अहिले ठ्याक्कै सम्झे, हाम्रो 72 सालमा नेपालमा भारतले नाकाबन्दी लगायो भनियो नि, तपाईँ हामीलाई थाहा छैन नाकाबन्दी कसले लगाएको थियो, भारतले थियो थिएन, हामी आफै लगाएको थियो, वीरगन्जको सिर्सिया पुलमा गएर को बसेको थियो नेपाली होइन, भनेको हामीलाई प्रयोग गर्छ उसले, एउटाले अर्कोलाई, उसले उसलाई, आफू देखिँदैन। त्यो पाइरेटहरू त्यही हो, तेरो व्यापार म सिद्धाइदिन्छु भन्छ अनि एउटालाई खटाइदिन्छ, जान लुट म दिन्छु सहयोग, लुटेर ल्या तेरो खा, लुट्न जो पनि जान्छ, भनेको अन्तर्राष्ट्रिय रूपमा त्यो पाइरेटहरूले सिद्धाइदिन्छ र सबैले पाइरेट सुरु गर्छ, देशहरूले, गरिब देशहरूले पनि तपाईँको डाका पठाउन थाल्छ र अन्तर्राष्ट्रिय व्यापार ध्वस्त हुन्छ। अन्तर्राष्ट्रिय व्यापार ध्वस्त हुन साथ को डुब्छ ख्याल गर्नुहोस्, जसले म्यानुफ्याक्चरिङ इन्डस्ट्री चलाएको छ, जसले वस्तु उत्पादन गरेर संसारका विभिन्न देशमा बेचेर पैसा कमाएको छ, ती देशहरू सिद्धिन्छ, तिनीहरूको अर्थतन्त्र ध्वस्त हुन्छ ख्याल गर्नुहोस्। त्यो शक्ति अमेरिकासँग छ, उसले अन्तर्राष्ट्रिय रूपमा उसले सुरक्षा दिएको छ सबैलाई, सेना उसको हातमा छ संसारभरि, कुनै पनि देशको सेना त्यति बलियो छैन। मैले केही दिन अगाडि एउटा दस्तावेज हेरेको थिएँ, सेना, चिनको सेना नेभी बलियो छ, त चिनको नेभीले महासागरमा युद्ध गर्न जानु पर्यो भने 400 नटिकल माइलसम्म जान सक्छ अरे, त्यहाँभन्दा उता सक्दैन, किनभने यसै डुल्न जान त जहीँ पनि पायो जान सक्ने भयो संसारभरि, तर युद्ध गर्नु पर्यो भने त आफू अगाडि जाँदै जाँदा सप्लाई चेन चाहियो नि त पछाडिबाट, सप्लाई लाइन, त्यो सप्लाई लाइन लिएर युद्ध गर्न जाँदाखेरि 400 नटिकल माइलभन्दा पर समुद्रमा युद्ध गर्ने हैसियत चिनको छैन अरे, भारतको त 100 माइल पनि छैन, युरोपका कुनै पनि देश 100 माइलभन्दा पर युद्ध गर्ने हैसियतमा कोही पनि छैन अरे, संसारको जुनसुकै महादेशमा जुनसुकै महासागरबाट 24 घन्टामा एयरक्राफ्ट क्यारियर लिएर फाइटर प्लेन लिएर युद्ध गर्न सक्ने हैसियत बनाउनलाई अर्को कुनै पनि देशले कमसे कम 50 वर्ष लाग्छ अरे, एक्सपोर्टरले भनेको पढ्दैछु, त्यो 50 वर्षलाई आजैबाट सुरु गर्यो भने अर्को वर्ष 49 अर्को वर्ष 48 लाग्ने भयो नि त, त्यसलाई घटाइदिने नदिने अगाडि बढ्न, त्यो पोलिसी हो उसको अमेरिकाको, ताकि आफूले खर्च नगर्नु परोस्। ख्याल गर्नुहोस्, उसले युद्ध गर्नु परेको छैन तर पनि उसले आफ्नो सैनिक के अरे खर्च बढाइरहेको छ, नयाँ नयाँ रिसर्चहरू गरिरहेको छ। ख्याल गर्नुहोस्, अहिले चिन र भारतको सबैभन्दा राम्रो उदाहरण, चिन र भारतको अहिले गलवानमा विवाद भइरहेछ, भारतले अस्ति भर्खर रुससँग फेरि हतियार किनिसक्यो, फ्रान्ससँग फेरि हतियार किनिसक्यो, योभन्दा अगाडिको तपाईँहरूलाई सम्झना होला उताको के अरे दोकलाममा, यो के भन्छ सिक्किम एरियामा दोकलाममा चिन र भारतको विवाद हुँदा उसले इजरायलसँग 19 बिलियन डलरको हतियार किने, भनेको भारतले जब नेभी विकास गर्नलाई अलिकति लगानी गर्ने योजना बनाएको थाहा पाउँछ, त्यसपछि चिन र भारतको विवाद, चिन र के अरे भारत र पाकिस्तानको विवाद, भोलि भारतले चिनसँग युद्ध गर्नु पर्यो भने उसलाई नेभी काम छैन, समुद्री सेना काम छैन, उसलाई एयरफोर्स र आर्मी चाहिन्छ, त्यसैले तिमीलाई चाहिने एयरफोर्स हो, ल्याऊ हतियार किन, मेरो हवाइजहाज किन, मेरो फाइटर प्लेन किन, यो गर त्यो गर, फेरि बेच्ने उनीहरूले हो पश्चिमाले अधिकांश,
त्यसरी भारतलाई अल्मल्याएर राखेको छ, उसको नेभी विकास गर्न दिइरहेको छ। चीन आफ्नो टेक्नोलोजी विकास गरेको छ तर उसलाई यता र उता अल्मल्याएर अगाडि बढ्न दिँदैन। तपाईँलाई भारत यो त्यो पनि ट्रेड वारको कुरा देख्नुहुन्छ, तपाईँले दुई वर्षदेखि व्यापारिक युद्ध एक प्रकारको अमेरिका र चीन विरुद्ध छ। त्यो व्यापार युद्ध यदि चीनले जित्यो भने उसले अमेरिकामा जुन बजार पाएको छ विश्वभरि, अहिले तपाईँहरूले G5 को बारेमा पढिरहनु भएको होला, युरोपका कतिपय देशले यो के भन्छ मोबाइलको 5th generation टेक्नोलोजी कतिले नचलाउने भनिसके, अमेरिकाले त्यही भन्दैछ, भारतमा त्यही स्थिति छ। त्यसरी दबाब दिन लागिरहेछ उसलाई चीनलाई। सोभियत युनियन सिद्धिएपछि रुसले फेरि विकास गर्न खोज्दै थियो, यो अहिले तपाईँको भ्लाडिमिर पुटिनले शासन गर्न थालेपछि रुस निकै माथि आएको छ, तर उसको आफ्ना समस्याहरू छन्। रुस फेरि सोभियत युनियन जस्तो माथि जान सक्ने सम्भावना अत्यन्त न्यून छ, त्यसले गर्दा अमेरिकन फोकस अहिले सोभियत युनियनमा नभएर चीन विरुद्ध, के अरे रुस विरुद्ध नभएर चीन विरुद्ध छ। युरोप अमेरिकाको दयामा बाँचेको छ अहिले पनि, अमेरिकाले नेटो त्यहाँबाट झिक्दिन साथ युरोप ध्वस्त हुन्छ, आपसमा लडाइँमा जान थाल्छन् यिनीहरू। यो कोरोनाले त अझै एक्सिलरेट गरिदिया छ आपसी शत्रुता, तपाईँको त ब्रिटिस त फ्रेन्च त इटालियन अब एक प्रकारको आइसक्यो, युरोपियन युनियन युनियन युरोपियन कम्युनिटी भन्ने जुन भावना विकास भएको थियो त्यो बिस्तारो बिग्रिँदै गएको छ। अमेरिकनको सुरक्षा भएन भने आफत हुन्छ तिमीहरूलाई, त्यसले गर्दा अमेरिकालाई चुनौती दिन सक्ने युरोपमा कोही पनि छैन अहिलेलाई, अर्को 50 वर्ष कम्तीमा। एसियामा एउटा चीन छ, अफ्रिका त कुरै भएन उसै कङ्गाल छन्। रिसोर्सको हिसाबले अफ्रिका युरोप र अमेरिका भन्दा धनी हुनुपर्ने तर कमजोर छन्, त्यसको आफ्ना कारणहरू छन्, त्यो कुनै दिन फेरि गफ गरौँ। एसियामा एउटा त्यही चीन छ, भारत केही पनि गर्न सक्दैन, भारत आफै चीनभन्दा 60 वर्ष पछाडि छ, यति रुपियाँ बिलियन डलरको कुरा छैन, 60 वर्ष लाग्छ भारतलाई चीन अहिले भएको ठाउँमा पुग्न, यो गतिमा विकास गरेको ठाउँ अवस्थामा। त्यसले गर्दा भारतलाई प्रयोग गरेर चीनलाई अमेरिकाले सताउँछ। अब चीन विरुद्ध गर्ने के हो त अमेरिकाले भन्दा, त्यो भित्र डिस्टेबिलाइज गर्ने, अस्थिरता सिर्जना गर्ने, कहाँबाट गर्ने भन्दा एउटा दक्षिणतिरबाट हिमालय क्षेत्रबाट, त्यो हिमालय क्षेत्र भनेको भारत र नेपाल, तिब्बत, तिब्बत उसको कमजोर ठाउँ हो, के अरे चिनको लागि एउटा के भन्छ सफ्ट बेली भन्ने गरेका छौँ हामीले, यदि तिब्बत टुक्रियो भने स्वतन्त्र राष्ट्र बनिएको भोलि खण्डमा चीन भन्ने देश कायम रहँदैन, ख्याल गर्नुहोस्। अहिले चीन जुन भूभाग छ त्यो इम्पेरियल चीनको बेलाको हो, बिचमा चीन यति ठुलो थिएन, अहिलेको इनर मङ्गोलिया तपाईँको मन्चुरिया यता पश्चिमतिर तपाईँले उइगुर क्षेत्रहरू जहाँनिर मुसलमानहरूको जनसङ्ख्या अलिक धेरै छ ती क्षेत्र पछि गाभेको हो चीनले, यो 1911 भन्दा अलिकति अगाडि मात्र, त्यसपछि पनि। त्यसले गर्दा यी सबै टुक्र्याउने रणनीतिमा उनीहरू हिँडेका छन्। तपाईँ हामीलाई थाहा छ उइगुरको कुरा कति धेरै ल्याएको छ, उचाल्या छन्, तिब्बतियन कति इस्यु छ त्यो धेरै डिटेलमा जानै पर्दैन, तपाईँ हामीलाई थाहा छ। त्यो प्रयोग गर्नलाई उता उसले पूर्व सोभियत गणराज्यहरूमा अमेरिकी बसेका छ, पश्चिमतिर तपाईँको यो के भन्छ इराक र अफगानिस्तान भन्दा मासतिर उत्तरतिरका देशहरू, किर्गिस्तान पनि के जाति तान स्थान भन्ने देशहरू छन् नि ती देशहरू, उताबाट चीनलाई दबाब दिँदैछ ताकि आन्तरिक समस्यामा यसरी अल्झाइदिने, खास गरेर दक्षिण र पश्चिमतिर अल्झाइदिने ताकि पूर्वतिर उसले ध्यान दिन नसकोस्। अनि पूर्वतिर हामीले सुनिरहेकै छौँ, देखिरहेछौँ नर्थ चाइना सी र के अरे साउथ चाइना सीको विवाद, चारैतिरबाट दबाब। अब फेरि 10 मिनट बाँकी भन्यो है यसले, नो प्रब्लम, फेरि अहिलेको यस्तै जोडौँला। अनि पश्चिमतिरबाट पनि दबाब, दक्षिणतिरबाट पनि दबाब दिने गर्दाखेरि हामीले एउटा कुरो ध्यान दिनु पर्यो, चिनको विकास भनेको पूर्वमा मात्रै हो जहाँ चिनको समुद्र तटहरू छन्, तपाईँको यो के भन्छ हङकङको उत्तर र पश्चिम दक्षिणतिर पूर्वतिर यो एरियामा मात्रै उसको अधिकांश विकास भएको छ, व्यापारदेखि लिएर सम्पूर्ण उद्योगहरू सबै त्यही क्षेत्रमा छ, त्यसैले सुरक्षा पनि उसले त्यहाँ धेरै गर्नुपर्छ। र इतिहासले देखिन्छ, गएको 3000 वर्षको इतिहास हेर्नुभयो भने त्यो के अरे घोडसवार सेनाहरूले मङ्गोलियाबाट आक्रमण गर्ने बेला अलि अगाडि थियो,
त्यसपछि जब सेनाहरू समुद्री मार्गबाट हिँड्ने जमाना आयो त्यसपछि चीनलाई जहिले पनि पूर्व सेनाबाट के अरे पूर्व समुद्रबाट खतरा त्यहाँ चाहिने सुरक्षा घटाउनु पर्ने स्थिति सिर्जना गरिदिने चीनलाई यता दक्षिण र पश्चिमतिर पनि आफ्नो शक्ति डाइभर्ट गरिदिने आन्तरिक अशान्ति सिर्जना गरिदिने त्यो कोसिसमा अमेरिका लागेछ त्यही क्रममा नेपालमा यस्तो शासन प्रणाली होस् जहाँ बसेर काम गर्न सजिलो होस् चीन विरुद्ध नेपालीको मायाले अमेरिकीले काम गर्ने होइन हेर्नुहोस् उसले हाम्रो भूभागमा बसेर उत्तरतिर गुलेली हान्ने हाम्रो गाउँघरको भाषामा देखेका छौँ हामीले गएको 62-63 आन्दोलनपछि जुन परिवर्तन आयो त्योभन्दा अगाडि नेपालको भूभागबाट चीन विरुद्ध कहिले कुनै गतिविधि भएको छैन एकचोटि खम्पा विद्रोह खम्पा विद्रोहको बारेमा पछि मात्रै सबै कुरो आयो त्यो त हाम्रो नियन्त्रणमै थिएन तर खम्पा विद्रोह पछि कहिले पनि नेपालमा चीन विरुद्ध कुनै गतिविधि भएन तर यता भइरहेको छ काठमाडौँमा नारा लाउने आत्मदाह गर्ने तातो पानीमा गएर चीनलाई विरुद्ध के अरे मुर्दाबाद भन्ने अनि हाम्रो के अरे हाम्रो बेस क्याम्पबाट सगरमाथा बेस क्याम्पमा गएर फ्री तिब्बतको नारा लाउने र झन्डा फहराउने यी गतिविधिहरू भएको छ थुप्रै भइरहेछ त्यसको लागि उसले हामीलाई प्रयोग गर्छ अनि कसरी हुन्छ हाम्रो देशमा यहाँका शासकहरूलाई प्रभावमा पारेर राख्ने एउटा रणनीति उसको अब हुन्छ के हाम्रो स्थितिमा अलिकति आउनुभयो भने हामीले अमेरिकाले भनेको अनुसार काम गर्नुहोस् चीनलाई नोक्सान हुन्छ ऊ रिसाउँछ चीनले भनेको जस्तो मान्नुहोस् भारत रिसाउँछ हेर्नुहोस् अहिले भइरहेछ हाम्रो यो काला पानी लिम्पिया धुराको केसमा हेर्नुहोस् कस्तो छ यो बडा जटिल छ अवस्था यो बाहिर मिडियामा र हाम्रा नेताले भाषण गरे जस्तो सजिलो चिज होइन बडो जटिल छ त्यो जटिलतामा लगेर हामीलाई कसले फसायो हामी धेरै राष्ट्रवादी भएर मात्रै हुँदैन सोचेर काम गर्नुपर्छ जस्तै म बहादुर छु भन्दैमा मैले पहाडमा गएर टाउको बजार्नु हुँदैन नि मूर्खै हो नि त्यसैले होसियारीले चल्नुपर्छ पहाड फुटाउन सकिन्छ तर टाउकोले होइन औजारहरू चाहियो त्यो रूपमा जानुपर्छ त्यसलाई कुटनीति रूप भनेपछि हामीलाई समस्या कहाँ हुन्छ चिनको स्वार्थ अनुसार काम गर्नुहोस् भारत रिसाउँछ भारतको स्वार्थ अनुसार काम गर्नुहोस् चिन रिसाउँछ यी दुईटाको स्वार्थ अनुसार मिल्दै मिल्दैन यी तिनटाको आफ्नो आफ्नो स्वार्थ छ अब हामीलाई समस्या भएको त्यो हो अहिले हामीलाई यो हेर्नुहोस् के अरे यो लिम्पिया धुरा र कालापानीको इस्यु जुन छ नक्सा हामीले संविधानमा राखेका थियौँ लोगो बनाएर पछि अस्ति संशोधन गऱ्यौँ अब भारतसँग हेर्नु संविधान अब वार्ता पनि नहुने स्थिति सिर्जना भएको छ अब कहाँ लगे लक्षण आफ्नो ठाउँमा छ हेर्दै जाउँला तर जटिलतामा हामी फस्या छौँ यो हाम्रो बुद्धिले होइन यो तीन पक्षीय शक्ति सङ्घर्षको कारणले हो तपाईँहरूले मिडियामा देखिरहनु भएको छ भारतीय मिडिया हेर्नुभयो भने थाहा पाइन्छ नेपालमा भारतको प्रभाव कम भयो भनेर उनीहरू स्वीकार गरिरहेछ ख्याल गर्नुहोस् भारतले जे भन्यो त्यो मान्नुपर्ने अवस्था थियो हाम्रो 2007 अस्तिसम्म बिचमा अलिकति ग्याप हुन्थ्यो होइन भने उसले जे भन्यो त्यो 2062-63 आन्दोलन हामीले गराएको भारतले भनेर त्यहाँको विदेश मन्त्रीले इन्टरभ्यू दिएर भन्नुभयो प्रमाणित भइसक्यो माओवादीलाई कसले बोकेर कहाँ पुर्याएको थियो माओवादीहरूले आफैले स्वीकार गरिसकेका छन् भारतीयहरूले आधिकारिक दस्तावेज बाहिर ल्याइसकेका छन् परिवर्तन गरेर त्यहाँ पुर्याएपछि अब समस्या के भयो अहिलेको शासन प्रणाली मैले सरकारको कुरा गरे होइन सिङ्गो शासन प्रणाली सिङ्गो संविधान जारी राख्नुहोस् भारतलाई अप्ठ्यारो पर्दै गएको छ ख्याल गर्नुहोस् अब भारतले नेपाललाई चिठी पठाओस् वा नेपालले पठाएको चिठी भारतले स्वीकार गरोस् हाम्रो चिठी जानसाथ हाम्रो त्यो लोगो हुन्छ नि लोगो त फेरि त्यो लिम्पिया धुरा र कालापानी भएको लोगो छ नि त हाम्रो अब सरकारको चिठीमा भारतले त्यो स्वीकार गर्ने बित्तिकै त्यो नक्सा स्वीकार गरेको ठहर छ कुटनीतिमा कठिन हुन्छ त्यसलाई वार्ता गर्दिन भनेर चुप लाएर बसेको चिठी पनि बुझ्दिन भनेर बसेको कारण त्यो यदि नेपाल सरकारले पठाएको चिठी बुझिलिए भनेर सही गर्ने बित्तिकै नेपालको त्यो संविधानले अस्ति पारित गरेको नक्सा लोगोमा छ र त्यो लोगो त्यहाँ हुन्छ र त्यसलाई स्वीकार गरेको ठहर छ भोलि आफत हुन्छ त्यसले गर्दा जटिलतामा भारत फसेको छ अब अहिलेको सिस्टमलाई फाल्देऊ कसलाई ल्याउने हेर्नुहोस् पुरानो ट्रेन्डमा अलिकति जान्छु म
यसो गरौँ, हामीले अलिकति सकेनौँ, फेरि जोड्छौँ है त, यसपछि दुई तिन मिनटमा अब सिद्धिन्छ, यो सिद्धिएपछि फेरि जोड्ने लु जा। अब हामी कहाँ ट्रेन्ड के थियो त, पहिले दुईटा शक्तिलाई एक ठाउँमा जोडिदिने, तेस्रो शक्तिमाथि धक्का हानेर त्यसलाई फालिदिने चलन थियो हाम्रो, सफलतापूर्वक प्रयोग गरिएको थियो 1950 लगातार। अब फेरि त्यही गर्ने कोसिस, अब गर्ने के, एउटा शक्ति छ सत्तामा, सत्ताको कुरा गरे मैले सरकार मात्र होइन, सिङ्गो संविधान, सिङ्गो प्रणाली, त्यसलाई कसले मानेको छ, देशको 96% नागरिकले स्वीकार गरेको संविधान हो। भनेको मतलब अहिले जति पनि राजनीतिक दलहरू छन् इन्क्लुडिङ कमल थापा, राजा चाहियो भनेर चिच्याउँछ, तर त्यही संविधान अन्तर्गत उप प्रधानमन्त्री भइसके बहादुर हो। त्यो कमल थापा बहादुर लेख्दैनन् के अरे, तर तिनी बहादुर होइन, गणतन्त्रको विरोध गर्ने, राजतन्त्र चाहिन्छ भन्ने, अनि यही संविधान अनुसार मन्त्री भए हो नि त अस्ति, ती सबैले यो संविधानलाई स्वीकार गरेका छन्। भनेको शासन प्रणालीको पक्षमा यो देशका सबै राजनीतिक शक्तिहरू छन्। अलिकति अगाडि जानुहोस्, 62-63 के थियो, तिनवटा शक्ति थियो, एउटा राजा थियो, राजनीतिक दल संसदीय दलहरूलाई सबलाई थुनेर के अरे बन्दुकको कुन्दाले हानेर बाटामा टाउकोमा लट्ठी हानेर आफत खेलाएको थियो, संसदवादी दल, हामी एसपिए भन्यौँ, 7-7 Party Alliance। अर्को बन्दुक चलाउँथ्यो, दिल्लीमा बसेर आदेश दिने, नेपालमा मान्छे मार्ने, आगो बाल्ने, अर्को ठुलो शक्ति थियो, त्यसलाई राज्यले नियन्त्रण गर्न सकेका थिएन। हेर्नुहोस् तिनवटा शक्ति थियो त्यो बेला, गर्यो के, प्रणब मुखर्जीले भारतमा विदेश मन्त्री हुँदा उनीहरूले बसेर मिलाएर त्यो बन्दुक र ब्यालेट दुईटालाई एक ठाउँमा राखिदियो, राजा एक्लै भयो, एक्लै भएपछि इतिहासमा जे सफलता थियो फेरि सफलता भयो, दुईटा शक्ति एक ठाउँमा मिलेपछि तेस्रो शक्ति आफै सिद्धिन्छ, त राज संस्था त्यसरी सिद्धियो, राजा कमजोर मात्रै भएन, भारतले यतिखेर अलि राम्रो काम गर्यो उसको स्वार्थ अनुसार, है हाम्रो स्वार्थको कुरा नगरौँ मैले, भारतको स्वार्थ अनुसार 46 राजालाई फाली नै दिनु पर्थ्यो, राजतन्त्र गणतन्त्र उही बेला ल्याउनु पर्थ्यो, गरिएन, अब चाहिँ फाल्नुपर्छ, यो राजा भनेको बिउ नै यस्तै रहेछ, मैले भने आदेश मान्दैन भनेर यसपालि चाहिँ राजतन्त्र नै फालिदिने त्यो रणनीतिमा गए उनीहरू। ख्याल गर्नुहोस् दुईटा शक्तिलाई मिलायो, तेस्रो शक्ति सिद्धियो। अब को छ त, अहिले एउटै शक्ति मात्रै छ, सिङ्गो देश चलाएको छ, राज संस्था अब शक्ति होइन। हेर्नुहोस् राणा कालको राजा भनेको शक्ति थियो, उसको हातमा सेना थिएन तर राजा थियो, राजा त्रिभुवन राजा थियो नि त, राजा भन्ने बित्तिकै श्रीपेज थियो, ख्याल गर्नुहोस् त, ज्ञानेन्द्रलाई राजा बनाएको थियो कति 4 कि 2.5 हुँदा, त्यसलाई म स्वीकार गर्दिनँ भनेर त्रिभुवनलाई नै राजा स्वीकार गर्ने भनेर भारतले वक्तव्य दिएपछि राणा गल्या हो नि त। भनेको त्यो श्रीपेज र पद नै आफैमा शक्ति थियो ऊ बेला, अबको राज संस्था छैन, न श्रीपेज छ, न गद्दी छ, न पद छ, त्यो पनि छैन, त्यसले गर्दा त्यो शक्ति होइन, राज्यको सेना हुने त झन् प्रश्न भएन, त्यसले गर्दा अबको शक्ति को, ख्याल गर्नुहोस् इतिहासमा के गरिएको छ, भएको शक्तिलाई उठाएर फाल्न अर्को शक्ति प्रयोग गरिएको छ, एउटै मात्रै शक्तिले नसकेर दुईटा शक्ति निर्माण गरिएको छ र दुईटालाई एक ठाउँमा राखेर फालिएको छ। हाम्रो ट्रेन्ड त्यो छ, अब फेरि त्यही गर्ने कोसिस, यो पार्टी फुट्ने र त्यो यो हुने जुन अहिले देखिँदैछ नि, हामी टेलिभिजनमा उल्लु जस्तै हेर्छौँ हामी, मलाई चाहिँ त्यो उल्लु बन्न त्यति मन लाग्दैन, साह्रै थोरै हेर्छु, हेर्दिनँ, पिक्क लाग्छ, त्यही एउटै कुरा घुम्या घुमे, एउटा बैठक पनि नबस्। मैले अघि भन्दै थिएँ नि, अब फेरि बाहिर एउटा शक्ति हुनु पर्यो भएको शक्तिलाई फाल्नको लागि, राणाकालमा थियो, राणाको विरुद्ध दरबार र दलहरूलाई मिलायो, फाल्यो उता फाल्यो उता फाल्यो, अस्ति 62-63 पनि त्यही गरियो, दुईटा शक्ति ब्यालट र बुलेटलाई एक ठाउँमा राख्यो, अनि अब कुन चाहिँ शक्तिलाई प्रयोग गर्ने, भएको सत्तामा भएकोलाई फाल्नको लागि अर्को त चाहियो नि, सडकमा सडकमा हुनु पर्यो, जङ्गलमा हुनु पर्यो, वा दिल्लीमा कहीँ न कहीँ त हुनु पर्यो, विदेशीले त भएन, नेपाली नै चाहियो, र अब देखिने शक्ति भनेको कोही पनि छैन, दरबार शक्ति होइन, अब मेरो चाहिँ दृष्टिकोणमा यहाँ वी सुड एग्री टु डिसएग्री भन्छु म, एउटा कुरा राजा भनौँ
पूर्व राजा भन्छन् यार यो कहिलेकाहीँ अनौठो लाग्छ, मैले मेरो बितेको बुवालाई मेरो पूर्व बुवा भन्न पाइन्छ? मिल्दैन। कि त मरेर गएपछि तिनी स्वर्गीय भन्न पाइयो, होइन भने हुँदैन कि। त्यो राजा भनेको एउटा यति वर्षको लागि भनेर पदमा पुगेकोलाई मात्रै पूर्व भन्ने चलन हुन्छ संसार। खैर जे भनौँ, नो प्रब्लम। राजा शक्ति होइन भन्ने मेरो दृष्टिकोण छ, यसमा चाहिँ हामी विवाद गर्न सकौँला। मैले देखेको दृष्टिकोण सही नलाग्न सक्छ अर्को लागि, त्यो त्यो वी सुड एग्री टु डिसएग्री भन्छ। किन राजा शक्ति होइन भने दुई तिनवटा कारणले। एउटा, राज संस्था किन फालियो नेपालमा भन्दा, उसले देश चलाउन सकेन। देश चलाउन किन सकेन भने, देश चलाउन सके भए उसले ब्यालेट र बुलेटलाई सँगै लिएर जान सक्थ्यो। माओवादी र संसदवादी दलहरू जुन थिए यिनीहरूलाई सँगै लिएर जान सक्नुपर्थ्यो, लिएर जान सकेन। एउटा, त्यहाँनिर उसको क्षमता देखिएन, त्यसलाई अक्षमता भनौँ वा जे भनौँ, मेरो दृष्टिकोण। अर्को, उसले अन्तर्राष्ट्रिय शक्ति समीकरण कतातिर चल्दैछ, अब हामीलाई के असर पर्छ, नेपालको अवस्था के हुन्छ, मैले के गर्दा ठिक हुन्छ देशको हित भनेर क्यालकुलेसन गर्न जानेनन् भन्छु। भारतसँग सिधै बङ्गाली लिनु हुँदैन थियो, यसको मतलब भारतले जे भन्थ्यो त्यो गर्नु पर्थ्यो मैले भने होइन। जस्तै अनावश्यक के अरे शत्रुता सिर्जना गरे तिनले, तपाईँको बङ्गलादेशको सार्क कन्फरेन्समा, त्यसपछि जकार्ताको कन्फरेन्समा जथाभावी किन भाषण गर्नु पर्यो अनावश्यक कि। त्यो तपाईँको सुतिरा कुकुरलाई बाटो हिँड्दा केटाकेटी लात्तोले हान्दै हिँड्छन् नि, त्यो अवस्था गर्नु हुँदैन, त्यस्ता उत्पटान गर्नु हुँदैन, गल्तीहरू गरे कूटनीतिक रूपमा गर्नु हुँदैन। अर्को, आन्तरिक रूपमा, आन्तरिक रूपमा पनि उनले गल्ती गरे, शासन चलाउन जानेनन् भन्छु म एउटा सेन्टेन्स। कसरी जानेनन् त भन्दा, भ्रष्टाचार नियन्त्रण गर्छु भने तर जसलाई जोसँग रिस उठेको छ, जसले अस्ति भाषण गर्दा आफूलाई बल जसले बढी गाली गरेको छ त्यसलाई मात्रै टार्गेट, ठुल्ठुला भ्रष्टाचारी अरब कमाएर बसेलाई केही गरेन, आफ्ना मान्छे दरबारका नजिकका मान्छेलाई छैन। हेर्नुहोस् त्यो खोजेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यतिखेर कोसँग राजनीतिक रूपमा रिस उठेको थियो त्यस्तालाई मात्रै प्रहार गरे, एउटा मान्छेलाई मन परेन त्यो भ्रष्टाचार गरेको छ भने त एकदम भ्रष्टाचार गरेको छ त्यसलाई म निर्मूल पार्छु भन्ने हो भने त आफ्नो छोरा आफ्नो बाउलाई पनि छोड्नु हुँदैन, शासन गर्ने गलतका त्याग गरे मान्छेलाई आक्रोश भयो, ए तिम्रा मान्छेले चाहिँ जे गर्दा पनि हुने अर्काले चाहिँ नहुने, एउटा त्यहाँ भयो। अर्को, सत्तामा कस्ता मान्छे ल्याए हुन्, मन्त्री कसलाई बनाए, यो देश छोडेर नेपालको धर्म छोडेर हाम्रो हिन्दू धर्म त्यागेर क्रिस्चियन बनेर विदेशमा गएर बसेर नेपाल राष्ट्रलाई गाली गर्ने, सत्तालाई गाली गर्नु एउटा कुरा हो, सत्तामा बसेको पोलिटिसियनलाई जस्तै भन्नुहोस् मैले अहिले प्रधानमन्त्रीलाई गाली गर्न पाउँछु गल्ती गरेँ भने, अस्तिको राजालाई गाली गर्न पाउँछु, जसलाई पनि गाली गर्न पाउँछु, तर राष्ट्रलाई मैले गाली गर्नु हुँदैन, यो मेरो राष्ट्र हो। विदेशमा बसेर नेपाल राष्ट्रलाई गाली गर्ने मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाए, फेरि के मन्त्री परिषद उपाध्यक्ष के भने तुलसी गिरी, मान्छेलाई आक्रोश भयो, यो देशभित्रका कस्ता मान्छेलाई मन्त्री बनाए जो आफैमा नैतिक पतन भएका थिए, केही सबै विशेषज्ञ भनेर लिएर आए एक दुईजना ठिक छ, तर त्यहाँभित्र पनि गलत कामहरू गरे, पोलिटिसियनहरूसँग कोअर्डिनेसन गर्न सकेनन्, माओवादी र संसदवादी दलहरू कोअर्डिनेट गर्दैछन्, भारतले मिलाइरहेको छ, सम्झौता हुँदैछ भनेर थाहै नपाउने, थाहा नपाएको होइन मेरो जानकारीमा भए अनुसार थाहा पाएर पनि तिमीहरू के गर्न सक्छौ, म बन्दुक हानेर ठिक पारिदिन्छु भनेर हिँडे, शासन चलाउनेले त्यस्तो स्वाट कुरो सोच्नु हुँदैन, त्यो गलत गरे, त्यसलाई मिलाएर लान सक्नु पर्यो, सकेन त भोलि मानिलिउ एकछिनलाई कल्पना, ती राजा भए सत्तामा आए तिनले फेरि त्यही गर्छन् थाहा छ हामीले, देशको भलो गर्दैन, एउटा म पत्याउँदिन भने 3 करोड नेपाली मध्ये 1 करोड मान्छेले पत्याइदिएन भने सिद्धि भयो नि, होइन, त्यसले गर्दा तिनी शक्ति होइन, शक्ति भनेको जनताले साथ दिने शक्ति हुनुपर्छ, एउटा कि त गद्दी हुनु पर्थ्यो श्रीपेच हुनु पर्थ्यो कि सेनाले साथ दिने हुनु पर्थ्यो, न गद्दी छ न श्रीपेच छ न पद छ, सेनाले साथ दिने कुरो छैन, हाम्रो सेनाको इतिहास हेर्नुभयो भने के पाउनुहुन्छ भने सत्तामा जो छ त्यसैलाई सेल्युट गर्छ,
तर हुनु पनि पर्छ। सेनालाई गाली गर्न पाइदैन। सत्तामा बस्नेको विरुद्धमा बन्दुक बोकेर हिँड्न सेना थाल्यो भने त पाकिस्तान जस्तो भइहाल्छ नि, अथवा उगान्डा जस्तो हुँदैन र भाइ। सेनाले जे मन लागेको सेनाले सैनिक जेनरलको इच्छामा देश चलाउनु हुँदैन। तपाईँलाई प्रजातन्त्र होस् वा नहोस् तर सेनाको बन्दुकको नाल मुनि देश चल्नु हुँदैन। त्यसले विकास गरेको इतिहास छैन संसारमा कहीँ पनि। तपाईँ हामी नागरिकको हित गर्दैन, त्यसले गर्दा सेनाले जे गरेको छ मलाई लाग्छ ठिक छ। सत्ताको पक्षमा स्यालुट बजाउनु पर्छ सेनाले। सेना भनेको राज्यका तिनवटा अङ्ग मध्ये एउटा कार्यपालिकाको पनि एउटा सानो अङ्ग मात्र हो। त्यसले गर्दा राज्यका तिनवटा अङ्गले दिएको आदेश पालना गरेर सेना हिँड्नुपर्छ। त्यसले गर्दा सत्तामा जो छ त्यसकै पक्षमा सेनाले काम गर्छ। अस्ति ज्ञानेन्द्र सत्तामा हुँदासम्म उनको आदेशमा काम गर्यो, अन्तिम अवस्थामा आदेश पालना गरेन भनिन्छ, तर कन्भिन्स गरेर भनेको पुरै डिफाई गरेको होइन। अहिले बोलिहाल्नु हुँदैन सरकार भनेर कन्भिन्स गरे अरे भन्ने सुनियो, अवस्थै त्यही थियो होइन। त भोलि सेनाको पक्ष लिएर दरबार ती राजा ज्ञानेन्द्र वा तिनका छोरा वा ती जडाया छन् एउटा ड्रगिस्ट कि अथवा तिनका अर्का छोरा कोही, त्यो सम्भावना म देख्थेँ सेनाको इतिहास हेर्नुभयो भने। किनभने नेपाल कहिलेकाहीँ यहाँ एक दुईजना बुद्धिजीवीले लेखेको अस्ति देखेको थिएँ, नेपालमा सेना के अरे सेनाले कब्जा गर्छ त्यस, म चाहिँ त्यो सम्भावना कुनै हालतमा देख्छु, सम्भव छैन। हाम्रो जियो पोलिटिक्सले दिँदैन, यदि कब्जा गरिहाल्यो भने पनि उही अस्ति के भन्छ के खड्काको विरुद्ध रूपमाङ्गत भएको थियो र एक रात चल्यो भोलिपल्ट सिटी त्यस्तो सम्भव घर लानु नभए के पनि हुँदैन। त्यसले गर्दा सेना छुट्टै शक्ति होइन अहिलेको सत्ताको विरुद्ध, राजा छुट्टै शक्ति होइन, राजासँग शक्ति छैन। राजा चाहियो जिन्दाबाद जय नरेश भनेर हिँड्ने केही सय मान्छे होलान्, त्यो पनि स्वार्थले हिँडेछन्। राजा सत्तामा आयो भने मलाई मन्त्री बनाइदिन्छ भनेर सबैलाई थाहा छ, कसलाई मन्त्री बनाउँछ राजा भयो भने? एकछिनलाई कल्पना गरौँ, अस्ति कसलाई बनाएको थियो त्यसैलाई बनाउँछ होइन र? नाम भन्नुपर्छ तपाईँहरूलाई थाहा छ, अधिकांश है सबै होइन, अधिकांश तपाईँको आइएनजिओबाट पैसा लिएर प्रोजेक्ट गर्ने मान्छेहरूलाई मन्त्री बनाइयो, केहीलाई विदेशीको पैसा ल्याएर यहाँ आफ्नो फाइदा लिने मान्छेहरूलाई मन्त्री बनाइयो होइन। अनि त्यसपछि तपाईँको नेपालमा सिधा भाषामा भन्ने हो भने अनैतिक काम गरेर व्यवसाय चलाउने मान्छेहरूलाई मन्त्री बनाइयो, देखेछ समाजले, कसले पत्याउँछ? त्यसैले विश्व तपाईँको बुद्धिजीवी वर्ग जो हुन्छ नि, जसलाई हामी इन्टेलिजेन्सिया भन्छौँ, मैले पार्टीको बुद्धिजीवी भने होइन, साँचो अध्ययन गर्ने मान्छेले कहिले पनि पत्याउँदैन, भोलि त्यही गर्छ। त्यसैले म त्यसलाई शक्ति देख्दिनँ, न समाजले त्यसलाई मान्छ। भोलि अस्ति 62-63 आन्दोलनमा 50 लाख नेपाली जनताले दरबार घेरेर गणतन्त्र ल्याउन माग गरेको थियो कि, त्यसरी राजा आऊ भनेर गर्न सक्ने सम्भावना चान्सै छैन, त्यो गर्नलाई फेरि पैसा चाहिन्छ। $50 अर्ब के अरे 50 अर्ब रुपियाँ खर्च गर्यो भने राजाको पक्षमा 1 करोड मान्छे भोलि भेल पार्दिन्छ अस्ति, त्यो कसले गर्छ भन्छ? अनि के हुन्छ, फेरि उठाएर फालिदिने है यही ओलीहरू यिनीहरू प्रचण्ड यिनीहरू होइन न अस्ति भारतले भनेर सत्तामा पुगेका, आज भारत तिनीहरूसँगै रिसाएको छ, भोलि जो आउँछ त्यसको विरुद्ध फेरि उसले भने जस्तो गरेन भने फेरि रिसाउँछ। त्यसले गर्दा तिम्रो अनुहार मन परेन भनेर फालिदियो, अब फेरि तिम्रो अनुहार मन पर्यो भनेर उसले भन्यो भने त जानु हुँदैन, यदि गयो भने सक्दैन। त्यसैले गर्दा भारतको लागि वा अर्को कुनै शक्तिको लागि नेपालमा अर्को शक्ति छैन, सेना पनि छैन, दरबार पनि छैन, राजनीतिक दलहरू त सबै एकै ठाउँमा छँदैछ। त्यो बाबुराम भट्टराई प्रचण्डको विरोधमा वा ओलीको विरुद्धमा के देउवा के पनि होइन, के पनि हुँदैन। त्यसले गर्दा अब भारतलाई सङ्कट परेछ, यसैलाई जारी राख्न दिउँ, यसले दुःख दियो, मैले भने अनुसार गरेन, बदनाम गरायो, भारतलाई अन्तर्राष्ट्रिय प्रतिष्ठाको कुरो हुन्छ, त्यत्रो ठुलो देश भएर त्यो सानो देशलाई दुःख दिस् भनेर फ्याट्ट एउटा कुनै देशले बोलिदियो भने आफत हुन्छ, उसलाई कूटनीतिक मर्यादाको प्रश्न हुन्छ। त्यसले गर्दा जथाभावी गर्न पनि सक्ने अवस्था हुँदैन। ख्याल गर्नुहोस्, अलिकति उसले भनेको नमान्ने बित्तिकै नाकाबन्दी लाउने र यहाँ अनेक थोक गर्ने अस्तिको भारत आज केही गर्न सकिरहेको छैन, रिस त उठ्या छ नि तिनीहरूलाई, मिडिया हेर्नुहोस् न, तिनीहरूको त्यहाँको नेताहरूले बोलेको हेर्नुहोस् न, यति मुरमुरिएका छन् तर गर्न सक्ने अवस्था केही छैन। त्यसो भए भारतलाई केही गर्न नसक्ने अवस्थामा कसले पुर्याएको? चिनले होइन, ख्याल गर्नुहोस्, चिनले नेपाललाई कहिले पनि सहयोग गरेका छैन, एउटा भ्रमबाट बाँचौँ हामी। नेपाललाई भारत चिनले गजब सहयोग भनेछौँ हामी, असल मित्र,
एकदम गजब. तर जब नेपाल राष्ट्र अथवा नेपाली नागरिकलाई जब संकट पर्छ त्यतिखेर भारतले के अरे चीनले हामीलाई कहिले पनि सहयोग गरेको छैन. एउटा कुरो इतिहास हेर्नुभयो भने थाहा पाउनुहुन्छ. अस्ति 72 सालमा हामीलाई नाकाबन्दी भारतले गर्दा भारत चीनले केही सहयोग गर्यो? त्यो पनि गरेन. मिडियाबाजी मात्रै भयो. यति लाख लिटर तेल र के त्यो तेल पनि कति महिनापछि आयो त्यो पनि पैसा लियो भनियो. त्यो पनि गरेन. त्यो नागरिकलाई सङ्कट परेको थियो गरेन. 45 सालमा त्यही भएको थियो. तपाईँहरू मध्ये कतिलाई भोग्नुभएकै होला. हामीले त भोग्यौँ. बिजोग भोग्यौँ 45 साल. त्यो एक वर्ष 2-3 महिनासम्म नाकाबन्दी हुँदा कहिले चीनले केही सहयोग गरेन. बाटो थियो त यो तातो पानी. त्यो पनि गरेन कहिल्यै पनि. तिम्रो र भारतको विवाद आफै मिलाऊ भनेर बस्दिने. अहिले भर्खर पनि तपाईँको आजै पनि एउटा मिडियामा चिनको राजदूतको ऊ आएको छ इन्टरभ्यू. यो काला पानीको इस्यु भारत र नेपालको आन्तरिक दुईजनाको द्विपक्षीय मामला हो भनेको छ. होइन हाम्रो मामला. त्यो द्विपक्षीय मामला हुनै सक्दैन. भारतले नेपालको भूमि भएर बाटो बनाएर चिनमा गएको छ. चिनले नेपालको भूमि भारतलाई बेच्दियो. म चाहिँ सिधा भन्ने गरेको छु. वी सुड एग्री टु डिसएग्री. नेपालको भूमिबाट भएर भारतले बाटो लगेको छ. त्यो बाटोबाट व्यापार गर्ने भनेर उसले एग्रिमेन्टमा साइन गर्नु भनेको नेपालको भूमि भारतको हो भनेर उसले स्वीकार गरे हो नि त. हेर्नुहोस् अहिले फेरि धोका दिएछ. अझ अगाडि जानुहोस्. भेत्रावतीको सन्धि तपाईँहरूले पढ्नुभयो भने थाहा पाउनुहुन्छ. 1792 अक्टोबरमा भएको थियो त्यो भेत्रावतीको सन्धिमा एउटा दफा लेखा छ. त्यसमा लेखा के छ भने यदि नेपाल विरुद्ध कसैले बाहिरी शक्तिले सैनिक गतिविधि गर्यो वा आक्रमण गर्यो भने चीनले सैनिक सहयोग गर्नेछ भनेर लेखा छ. 1814-16 युद्धमा चीनले हामीलाई सहयोग गरेन. तिमीहरू र बेलायती जसुकै गर भनिदियो. हामीले बेलायतीसँग युज गर्दा सन्धिमा हस्ताक्षर गरेर समेत चीनले हामीलाई धोका दिएछ ऊ बेला. अहिले पनि दिँदैछ. म चाहिँ सिधै भन्ने गरेको छु. अस्ति पनि एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदा भन्ने चीनले नेपालको भूभाग भारतलाई बेचिदियो 2015 र आज पनि त्यहाँको एम्बेसडर त्यसै बोल त्यसलाई सही हो भन्दै हुनुहुन्छ. त्यसैले चीन नेपालको असल मित्र बोलीमा मात्रै हो र त्यो दुष्ट छ भन्दिनँ म तर सहयोगी छैन. तर हामीले देख्दा भारतीय भन्दा चिनिया बढिया भन्छौँ नि. किनभने त्यसलाई देखेकै छैन हामीले. ए हिमाल छ हाम्रो के भन्छ सामाजिक सम्बन्ध छैन त्यसले गर्दाखेरि त्यो ठिकै होला भन्ठाने हो. हामी भ्रम छ. अलिकति पूर्वी एसियाका देशहरूको दस्तावेज हेर्नुभयो भने थाहा पाउनुहुन्छ चिनिया कति दुष्ट छन् भनेर. यदि चिनिया र भारतीय मध्ये कसलाई छान्छौ भनौँ भने म चाहिँ इन्डियन छान्छु. किनभने तपाईँलाई कुट्न आइलाग्यो भने इन्डियनलाई ए पख भन्नुभयो भने तपाईँले बोले सुन्छ कि कमसे कम पछि कुटे कुटोस् कमसे कम सुन्छ. त्यो कल्चर हो इन्डियनको. चाहे बिहारी होस् कि तपाईँको तमिल होस् चाइनिजले तपाईँले बोलेको सुन्दैन. पहिले कुट्छ अनि बल्ल अ भन भन्छ. पुरै बनिया हो. हेर्नुहोस् म एकाडेमिक मान्छे इतिहासले पुष्टि गरेको छ. बुझ्नुभयो न. चिनलाई मैले गाली गरेको होइन. इतिहासले भनेको छ. भेत्रावतीको सन्धि हेर्नुहोस् हामीलाई सहयोग गरेन त्यही बेला बेमानी. अहिले नेपालको भूभाग भएर भारतले सडक बनाउने अनि म यसबाट व्यापार गर्छु भनेर साइन गर्नु भनेको हामीलाई धोका होइन. अनि त्यही पुष्टि गर्ने अहिले नेपालमा 1950 सन्धि भएको आजको मिति पारेर नेपालको अखबारमा इन्टरभ्यू दिने र त्यो इन्टरभ्यू नयाँ पत्रिकामा आएको छ. हेर्नु होला हेरिसक्नुभयो होला. त्यसमा त्यो आम्ने सामने बसेर लिएको इन्टरभ्यू होइन. क्वेसन पठाइदिया छ उसले लेखेर पठाइदिया छ. सम्भवतः नेपालीमै पठाएको छ. त्यो पढ्दा थाप्नुछु म किनभने म पत्रकारिताको विद्यार्थी पनि हो. मैले औपचारिक शिक्षा चाहिँ होइन है मेरो पत्रकारिता. बिए एमए मैले पढाएँ होइन तर म पत्रकारिता पढाउँछु. अहिले केही वर्षले छैन. त्यो पढ्दा थाहा हुन्छ. आ गर्दा पनि बुझ्छु. भने चीन रिलायबल देश होइन. यो कुरा ज्ञानेन्द्र राजाले अस्ति बुझेनन्. अहिलेका शासकले बुझेका छैनन्. यिनले धोका पाउँछन्. हेर्नुहोस् यिनले दुःख पाउँछन्. तर दुःख दिने को हो त्यो नयाँ शक्ति निर्माण भएको छैन. सायद त्यो निर्माण गर्ने प्रक्रिया सुरु भएको छ. अब कुल मिलाएर के हुने भयो त भन्दा हामी आफूले आफ्नो लागि कहिले पनि केही गरेका छैनौँ. म चाहिँ पुष्टि गर्छु. 2007 सालको परिवर्तन नेपालीले गरेनन्. विदेशीले गराइदियो. हामी अगाडि देखा मात्रै पर्यो. इतिहासले पुष्टि गर्यो. 45-46-47 परिवर्तन विदेशीले गराइदियो.
बैसठी त्रिसठी बाहन्न सालदेखि बैसठी त्रिसठीसम्म विदेशीले गराइदियो, अब धेरै त पुष्टि भइसक्यो। हामी के पनि गर्न सक्ने अवस्थामा कहिले पनि छैनौँ, हाम्रा शासकहरू सधैँ त्यस्तै छन्। हेर्नुहोस् अबको दिनमा के हुन्छ, ख्याल गर्नुहोस्। अलिकति ग्लोबल जान्छु म फेरि। अबको दिनमा अमेरिकालाई संसार चाहिएको छैन, अब ख्याल गर्नुहोस्। चीनलाई अलिअलि दुःख दिने, एउटा बिन्दुमा गएर चीनलाई घरल्याक्क झारिदिने सक्छ अमेरिकाले। आज यत्रो लडाइँ भएको देखिँदैछ, आजै कि भोलि युद्ध होला जस्तो देखिन्छ, तर युद्ध हुँदैन। हेर्नुहोस् अमेरिकाले चीनसँग लडाइँ गर्दैन कहिले पनि। एउटा बिन्दुमा पुगेर अमेरिकाले चीनलाई एउटा सेटब्याकमा पारिदिन्छ र संसार छोडिदिन्छ अमेरिकाले। हेर्नुहोस् अब बिस्तारो मैले देखिरहेको सम्भावना, संसार छोडिदिन्छ भनेको अफ्रिकामा अब ध्यान दिँदैन अमेरिकाले, आफ्नो सेना चाहिँ राखिरहन्छ तर्साउनलाई, सहयोग घटाउँदै लान्छ। सङ्कट परेको बेला दौडेर सहयोग गर्न जाने उसको जुन प्रवृत्ति छ त्यो छोड्दै जान्छ। युरोपबाट बिस्तारो हात झिक्दै छ, ख्याल गर्नुहोस्। तपाईँले पढ्दै हुनुहोला, नेटोमा अब म खर्च गर्दिनँ भन्न थालिसक्यो। मिडल इस्टबाट र गल्फबाट बिस्तारो सेना झिकेर लगिसक्यो उसले, लगभग अलिअलि मात्रै बाँकी छ। अब तिमीहरू आफै लडेर मरिराख, उसलाई आवश्यक छैन त्यो ठाउँ अहिलेलाई, तर त्यो एरियामा उसले आफ्नो सैनिक अखडा राखिरहन्छ, त्यो माथि तरबार झुन्डाइराख्नु पर्यो, मेरो इच्छा अनुसार चल भनिराख्नु पर्यो। अब उसले फकाएर पैसा दिएर विकास गरिदिन्छु भनेर ग्यारेन्टी गर्नु आवश्यक छैन, सब संसार उसले भनेको थर्काएर बसेको छ। उसले युरोपबाट बिस्तारो ऊ पछाडि हट्दैछ, भनेको आफ्नो साधन स्रोत उसले आफूमा केन्द्रित गर्दैछ। त्यसो हुँदाखेरि के हुन्छ भने क्षेत्रीय रूपमा अब शान्ति बढ्न सक्छ। भारतले मनपरि गर्छ आफ्नो वरिपरि, चीनले आफ्नो वरिपरि मनपरि गर्छ। भारत र चीन एउटा बिन्दुमा युद्धमा जान सक्छ, हतियार बेच्नु पर्यो पश्चिमाले, ख्याल गर्नुहोस्। चीनले रुससँग हतियार किन्छ अलिअलि, पश्चिमसँग किन्दैन। भारतले पुरै पश्चिमसँग हतियार किन्छ, भारतले त्यही गुलेली मात्रै बनाउँछ, केही पनि जाने छैन, ख्याल गर्नुहोस्। त्यो राफेलको समाचार हेर्नु भएको छ होला नि, इन्डियनको के न ल्याए भने यस्तो गरेका छन्। एउटा फाइटर प्लेन बनाउन सक्दैन भारतले, फाइटर प्लेन मात्रै किन, एउटा हेलिकप्टर बनाउनु पनि आउँदैन तिनीहरूलाई। इन्डियनले त्यो के भन्छ फाइटरको त कुरै छोडिदिनु, सिभिलियन प्लेन बनाउन पनि सक्दैन भारतले, आफूलाई महाशक्ति भन्छ। त्यसैले उसले चीनसँग जोरी खोजेर लडाइँ गर्न जान सक्ने हैसियतमा छैन। अहिले देखियो गलवानमा, गलवानमा करिब 60 स्क्वायर किलोमिटर जग्गा कब्जा गरिसक्यो चीनले। भारतले स्वीकार पनि गर्दैन, किनभने स्वीकार गर्ने बित्तिकै लडाइँमा जानु पर्यो, लडाइँमा जान सक्ने कल्पना पनि गर्दैन उनीहरूले। त यो अशान्ति संसारभरि बढ्दै जान्छ, अब एउटा चरणमा गएर अब विस्तार, आजको भोलि होइन, अलि समयमा एकाध वर्षपछि बिस्तारो अराजकता बढ्दै जान सक्छ। क्षेत्रीय शक्तिहरूले चारैतिर थिचोमिचो गर्न थाल्छ र विश्वका ठुल्ठुला देशहरूले, रुसले अनि हाम्रो क्षेत्रको भारतले, भारत त हाम्रो क्षेत्रको त शक्तिशाली हो नि त, विश्वको हिसाबमा पो भारत त कहीँ पनि छैन। आज फ्रान्सबाट 2 हवाइजहाज ल्याएर दङ्ग पर्ने देश के को विश्व शक्तिमा उसको गणना हुँदैन, तर हाम्रो लागि त ठुलो शक्ति हो नि त। त्यसले गर्दा हामी जस्तालाई यता र उता हात खुट्टा कोल्टे फेर्दा पनि दुःख हुन्छ। त्यसले गर्दा होलीका दिनमा विश्वका अरू देशले जस्तै हामी साना देशहरूले अशान्ति अस्थिरता भोग्नु पर्ने आउन सक्छ। त्यसको अर्थ हामी कहाँ अब यो अवस्था, अहिले एक प्रकारको शान्ति छ। हेर्नुहोस् यो मिडिया हेर्दाखेरि मात्रै के नभए जस्तो छ, नभए आनन्द छ, सब आफ्नो गरेका छन् खाछन्, कसैले कसैलाई मार्दैन, बाटोमा हिँड्दा बन्दुक ठोक्देला वा बम पड्केर मरौँला भनेर जुन अस्ति नथ्यो त्यो छैन नि, चले छ, बडा शान्ति छ। मलाई लाग्दैन यो शान्ति अब लामो जान्छ, भारतको कारणले यहाँ सत्ता परिवर्तन गराउँछ, अब त्यो कोसिस गर्दैछन्। तर भारतले कति गर्न सक्छ, अमेरिकाले कति गर्न सक्छ, एउटा कुरो ख्याल गर्नुहोस्। ऱ्यान्डी बेरीको ट्विट पढ्ने गर्नुभएको छ, अमेरिकी राजदूत, हाम्रो खिर खाने दिन पनि शुभकामना दिन थालेका छन् अमेरिकन राजदूत। हेर्नुहोस् यसको अर्थ हुन्छ कुटनीतिमा, भनेको हाम्रो प्रत्येक नागरिकको प्रत्येकको अनुहार म हेरेर बसेका छु, विचार गर भनेर सन्देश दिया हो त्यो, तिमीहरू के गर्दैछौ, कहाँ के हुँदैछ म सबै कुरो वाच गर्दैछु भने हो, किन वाच गर्दैछ भने उसको स्वार्थको कुरा छ, होइन उसको स्वार्थ हामीले पुरा नगरेको दिन उराल धुराल गरिदिन्छ।
भारतले हाम्रो स्वा उसको स्वार्थ हेर्छ, भारतलाई मात्रै किन गाली गर्ने? उसले भने अनुसार हामी काम गर्ने, अनि किन गाली गर्ने? म त त्यही अस्ति 72 नाकाबन्दीको कुरा गर्छु, 72 नाकाबन्दी हामीले गरे हो, भारतलाई गाली गर्यौँ, किन गर्यौँ भन्दा भारतले आदेश दियो, पैसा दियो, गएर हामी नाकाबन्दीमा बस्यौँ। होइन, हाम्रो यहाँको वकिल, प्रोफेसर, बुद्धिजीवीहरू गएका होइन नि, पोलिटिसियन मात्रै होइन नि, सबैका को भनेपछि यसरी हामीलाई नै प्रयोग गरेर अब फेरि दुःख दिने दिन आउँछ, अशान्ति, राजनीतिक अस्थिरता। त्यो भनेको आजको भोलि होइन, ठुलो अराजकता आउन सक्छ अब अबको दिनमा। सायद नेपालीले कहिले पनि त्यो ठुलो दुःख पाएको छैन, म त त्यो सम्भावना देख्छु, नेपालको मात्रै होइन संसारका धेरैवटा देशहरू। तर अलिकति ब्यालेन्स गर्ने सम्भावना हुन्छ यदि हामीले कूटनीति जान्यौँ भने, त्यो जानेको जस्तो देख्दिनँ यहाँ। हामीले कूटनीति जान्यौँ भने के गर्न सक्छौँ भने चीन र भारत बीच ब्यालेन्स गरेर काम गर्न सक्छौँ, अलिकति, धेरै ठाउँ त हुँदैन, त्यहाँ थोरै हुनसक्छ। अमेरिकन र चीन बीच हामीले थोरै कोअर्डिनेट गरेर काम गर्न सक्छौँ, थोरै जोगिने, धेरै होइन। त्यसले गर्दा भोलिको सम्भावना चाहिँ हामी, मलाई लाग्छ हामी अस्थिरता अशान्ति भोग्नुपर्ने दिन आउँछ जस्तो लाग्छ। अब यति गरौँ, धेरै कुरा स्किप गरेँ मैले लामो समय भए पनि, जस्तै युरोपको कुरा भयो, तपाईँको चीन र भारतको नेपालमा स्वार्थ के हो? छिमेकी मात्र होइन, उनीहरूको पनि स्वार्थ छ होइन, हामीले के गर्नुपर्छ, हामीले विगतमा के गर्यौँ, उनीहरूले के गरे, यिनै कुरा पनि भोलि पर्सि फेरि गरौँ। अब केही क्वेसन छ भने एकछिन गरौँ। परिचय गर्नुपर्छ होला सर। हजुर, परिचय, ए हो त नि साँच्ची, ल मैले आफ्नै परिचय भने छैन, ल म यहीँबाट सुरु गर्छु प्लिज। म दीपक गजुरेल, म त्रिभुवन विश्वविद्यालयमा पढाउँछु, सहप्राध्यापक छु, अब 1.5 वर्ष बाँकी छ रिटायर हुन। राजनीति शास्त्र पढाउँछु, विश्व सम्बन्ध पढ्छु, अध्ययन गर्छु। मेरो घर चाहिँ सप्तरी हो पहिले, अहिले चाहिँ यहाँ टिकाथली बस्छु, ललितपुर जिल्ला काठमाडौँ उपत्यका। अब यहाँहरू भन्नुहोस् प्लिज। सर नमस्कार। हजुर नमस्कार सम्पूर्ण साथीहरूमा, म अमर इजम लिम्बू, महेन्द्र क्याम्पसमा अध्ययनरत छु, मेरो घर धरान। हजुर, घर चाहिँ अलिक माथि ताप्लेदो। सरलाई फेरि हामी महेन्द्र क्याम्पसका राजनीतिशास्त्रका स्नातकोत्तर का विद्यार्थीहरू तपाईँलाई पटक पटक आग्रह गर्ने सम्भावना देखि एउटा मिठासपूर्ण जुन क्लास चल्यो, खुसी लाग्यो। तपाईँलाई महेन्द्र मल्टिपल क्याम्पसको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नमस्कार सर अनि सबै साथीहरूलाई, मेरो नाम प्रदीप राई, म्याप्स फर्स्ट सेमेस्टर, म धरानमा अध्ययनरत छु। म यहाँ अहिले धरानको 0. धरान 13 बस्छु। धन्यवाद। हस् धन्यवाद। प्रीतमजी, ल प्रीतमजी, मैले मेरो त्यो के अरे स्क्रिनमा देखिए अनुसार भने, प्रीतमजी प्लिज, तपाईँसँग त अस्ति भेट। नमस्कार सबै सबैजनालाई। हजुर सर, हजुर हजुरको कक्षा चलेको छ। एकचोटि परिचय भएपछि अलिअलि सम्झिन्छ नि, फेरि फेरि भेट हुँदा यो फाइदा हो कि। हजुर सर, हजुर हजुर, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ प्रीतम कुमार शाह, म धरान 9 यहाँ अहिले बसोबास छ, अनि महेन्द्र क्याम्पसमा पोलिटिकल साइन्समा अहिले 2 सेमिस्टरको इक्जाम अहिले स्थगित भयो। धन्यवाद। अब रामविलास। सम्पूर्णलाई नमस्कार, मेरो नाम रामविलास बुढा, म आरआर क्याम्पसको बिए फर्स्ट इयरको विद्यार्थी, सरकै विद्यार्थी हुँ। अहिले चाहिँ मेरो बसाइ किर्तिपुर 7 हो, भाजङ्गल बसाइ छ। मेरो ओरिजिनल चाहिँ डोल्पाबाट, डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 4 अहिलेको, उहिले चाहिँ सु गाविस पर्थ्यो सर। ल धन्यवाद। अमिता। हजुर, सबैलाई नमस्कार, सरलाई पनि मेरो धेरै नमस्कार, म सरको विद्यार्थी, मेरो नाम अमिता राई, मेरो घर ओखलढुङ्गा, हाल अहिले चाहिँ यो भक्तपुर बालकोट। म चाहिँ अब आरआरमा पढ्छु, म यो पोलिटिकल साइन्सको विद्यार्थी। अघि एकजना दाई अथवा भाइले भन्नुभयो म बुढो विद्यार्थी, तपाईँभन्दा पनि म बुढो विद्यार्थी होला,
यसरी माइन्ड गर्नु हुँदैन होइन बुढो विद्यार्थीको झन् धेरै जोग जागर चलेको म देख्छु र सबैलाई नमस्कार सर धन्यवाद त्यसको लागि सर हजुर आज पनि हामीले एकदम नलेजेबल हजुरको यो इन्फर्मेटिभ राजनीतिक कुरोहरू र केही हिस्ट्रीहरू पनि बुझ्न पायौँ त्यसको लागि हजुर सर धन्यवाद हजुर यति नै भन्न चाहन्छु हस् सर हस् नमस्कार सबैजनालाई नमस्कार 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 म चाहिँ सरोज कटवालबाट हजुर अब अहिले हाल चाहिँ विद्यार्थी नै भनौँ सुषमा गोदावरी कलेजमा पढ्दैछु ब्याचलर्स लेभल हजुर अब ठ्याक्कै यो लाइन गएको हुनाले चाहिँ ठ्याक्कै के हुँदै थियो भन्ने कुरो ठ्याक्कै छुटे कि ए होइन हामीले लगभग सिद्ध्याएर यसो परिचय गरौँ भनेर मात्रै ठिक छ सर अब यसो गरौँ अब टुङ्ग्याउँ हामी दुई चार मिनटमा अहिले काटिदिन्छ पनि अब फेरि कति जोडिरहने यसो गरौँ हाम्रो बद्री भाइ अनिलजीहरूले हाम्रो तपाईँहरूले जुन सुरु गर्नुभएको छ यो चाहिँ मेरो यो तपाईँहरू त्यो एरियाको मान्छेहरूसँग मेरो यो इन्टरेक्सन तेस्रो हो कम्तीमा पोहोर साल करिब डेढ वर्ष अगाडि त्यता जाँदा बद्रीले यो त यता आएपछि त हामीसँग गफ नगरी कहाँ पाइन्छ भनेर एक दिन समात्नु भएको थियो बद्री भाइले अनि त्यसपछि इटरीको एउटा स्कुलमा एउटा स्कुलको हल उहाँहरूले रिक्वेस्ट गरेर लिएर कार्यक्रम गरेका थियौँ हामीले स्कुलको नाम चाहिँ मैले बिर्सेँ संयोगले त्यो दिन विश्व वातावरण दिवस परेको थियो र त्यहाँको स्कुलको हेड सरहरू म्याडमहरू सब विद्यार्थीहरू सब भेला भएर मलाई चिफ गेस्ट बनाइदिएको थियो मलाई अनौठो लाग्छ म मास्टर मान्छे है ऊ त्यो चिफ गेस्ट ए तपाईँको खाता ओढाएर कस्तो अप्ठ्यारो लागेको थियो भने नि त्यो मेरो जातै अर्कै कि मास्टर भए अनि त्यो मञ्चमा बस्ने भाषण गर्ने अबिर लाउने त्यो देख्दा पनि अनौठो लाग्ने त्यो बेला राम्रो कार्यक्रम गरेका थियौँ हामीले त्यतिखेर 30-30 भेला हुनुभएको थियो बद्रीजीको कोसिसबाट सर नमस्कार सबैजनालाई हजुर नमस्कार राम लिम्बू अहिले एमए फर्स्ट सेमेस्टरमा अध्ययनरत छु अब त्यति नै भन्नु होला सर अरू केही पनि धरान नै गर्छ धन्यवाद अब आज हामीले जुन रूपमा सरबाट यो क्लास लियौँ हाम्रो सम्भवतः यो इटरीबाट अथवा हामीले यताबाट गरेको यो पहिलो अभ्यास हो हाम्रो होइन यसको लागि यो वातावरणको लागि खास गरी अनिल हाम्रो अनिल भण्डारी साथी हुनुहुन्छ हाम्रो उहाँ पर्वत दाई जस्तो सरले हाम्रो जुन रूपमा सहयोग गर्नुभएको छ हाम्रो विवेकजीहरू हुनुहुन्छ यहाँ इटरीबाटै उहाँले जुन रूपमा टेक्निकली अलिकति सहयोग गर्नुभएको छ उहाँहरूलाई खास धन्यवाद दिँदै यहाँ उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिँदै हामी यसरी नै क्रमिक रूपमा अरू कार्यक्रमहरू जोड्दैछौँ यसपछि सायद मिल्यो भने अर्को शुक्रबार या शनिबार हाम्रो बिन्देश दाहाललाई उहाँ खास गरी अन्तर्राष्ट्रिय राजनीतिको सम्बन्धमा अन्तर्राष्ट्रिय मामलाको जानकार हुनुहुन्छ उहाँलाई उपस्थित गराउने कोसिस गर्दैछौँ त्यसपछि त्यसपछि हामी एकजना अर्थविद हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कमा काम गरे उहाँसँग प्रारम्भिक चरणमा कुरा हुँदैछ उहाँले पनि टाइम दिन्छु भन्नुभएको छ यसरी नै क्रमिक रूपमा हामी यो अभ्यासलाई अगाडि बढाउँदैछौँ बढाउने क्रममा छौँ हामी सम्पर्कमा रह्यौँ भने यस्ता कार्यक्रम गर्दै जानेछौँ यो एउटा कल्चर बचाउँ भन्ने कुराको सुरुवात हो यसमा सरले जुन रूपमा सहयोग गर्नुभएको छ सरको सहयोग अझै आशा गर्दै सरलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु धन्यवाद मैले सकेको मैले जानेको जतिखेर जे भन्नुहोस् मैले सकेको र जानेको म सधैँ तयार हस् सर धन्यवाद सर धन्यवाद सरको सहयोगको लागि सरको हजुर हजुर खुसी लाग्यो राम्रो लाग्यो हस् हामी पनि एकदम कृतज्ञ छौँ सर धन्यवाद धन्यवाद हस् हुन्छ